नमस्कार। अग्रजलाई सम्मान, समकालीनलाई साथ, सहयात्रीलाई अँगालो, सम्भावनालाई हात। यो कार्यक्रम शब्द सारथी, अनिशास शब्द सारथी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो कान्छो कार्यक्रम शब्द सारथीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग केही सर्जकहरू हुनुहुन्छ र केही समालोचकहरू हुनुहुन्छ र केही हाम्रो परिवारका सदस्यहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णको विचारहरू सुनेछौँ, सिर्जना सुन्नेछौँ र हाम्रा केही नयाँ योजनाहरू पनि यहाँहरू समक्ष सार्वजनिक गर्नेछौँ। यो कार्यक्रमलाई इनेप्लिजबाट प्रत्यक्ष प्रसारण भइराखेको छ भने महेश्वर पन्तले प्राविधिक रूपमा सहयोग गरिनुभएको छ। आजको यस कार्यक्रमलाई सामान्य रूपमा म औपचारिकतातिर जाँदैछु। आजको कार्यक्रममा हामीसँग बोर्ड अफ ट्रस्टीका सभापति गीता खत्रीज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु। यसै गरी केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु। नमस्कार, धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बिओटीका सल्लाहकार तथा वरिष्ठ साहित्यकार समालोचक डाक्टर खगेन्द्र प्रसाद लुइटेज्यूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीका उपसभापति पुरुष सुवेदीज्यूलाई हार्दिक स्वागत गर्दछु। नमस्कार सबैमा। यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उपसभापति पदम विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्दछु। नमस्कार। हामीसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय महासचिव सर्वज्ञ वाग्लेज्यू हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। नमस्कार सम्पूर्णमा, धन्यवाद। यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको कोषाध्यक्ष कृष्ण कुमार गिरिज्यू हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। जय होस्, धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सदस्य डाक्टर रेणुका सोलु नेपालबाट जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। नमस्कार। यसै गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सदस्य तारा अधिकारीज्यू कोलोराडोबाट जोडिनु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र अहिले यतिन्जेलसम्म हामीसँग पर्दामा जोडिनु भएको हाम्रा परिवारका साथै आदरणीय कवि मन्जुलज्यू हाम्रो साथमा हुनुहुन्छ। मैले उहाँलाई कविको रूपमा, विशिष्ट कविको रूपमा आमन्त्रण गरेको छु, उहाँलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय कवि मन्जुल नेपालज्यू। यसै गरी आदरणीय कवि, चर्चित कवि, युवा पुस्ताको चर्चित कवि, कथाकार, जे भने पनि उहाँको त्यो सम्मानले पुग्दैन, आफै लेखनमा आफ्नै इतिहास बनाउनु भएको कवि रमेश क्षितिजज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। नमस्कार। यसै गरी समकालीन पुस्ताका चर्चित कवि सुरेन्द्र अस्तफल हाम्रो सामु जोडिनु भएको छ, उहाँलाई पनि मैले आमन्त्रण गरेको छु। उहाँ नेपालको चितवनबाट जोडिनु भएको हो र अन्तर्दृष्टि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्रैमासिक प्रकाशन अन्तर्दृष्टिको उहाँ कार्यकारी सम्पादक पनि हुनुहुन्छ, उहाँलाई पनि आज मैले कविको रूपमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत गर्दछु। हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद। हजुर, हामीलाई पर्दामा यति अहिले जोडिएका छौँ र थुप्रै व्यक्तित्वहरूले हामीलाई अनलाइन हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म जोडिनु भएको घडीमा स्वागत गर्नेछु र नाम लिनेछु। र कार्यक्रमलाई अगाडि बढाउनको लागि सबैभन्दा पहिला यो पहिलो आरम्भ कार्यक्रम भएको हुनाले अनेशास शब्द सारथीको आरम्भ अङ्क भएको कारणले गर्दाखेरि अनेशासका अध्यक्ष प्रकाश पौडेल माइलाज्यूलाई शुभकामनाका केही शब्द र अनेशासका हालका केही गतिविधि 3 देखि 5 मिनटभित्र प्रकाश पारिदिनुको लागि हार्दिक अनुरोध गर्छु। प्रकाश पौडेल माइला। हजुर सम्पूर्णमा नमस्कार। गोवर्धनजीले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अनेशास बोर्ड अफ ट्रस्टीका अध्यक्ष आदरणीय गीता खत्रीज्यू, त्यस्तै गरी सल्लाहकार प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल सर तथा बोर्ड अफ ट्रस्टी परिवार, त्यस्तै गरी आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रित हुनुभएका वरिष्ठ साहित्यकारज्यूहरू आदरणीय मन्जुल दाजु, त्यस्तै गरी रमेश छित्तीज्यू र सुरेन्द्र अस्तफलज्यू तथा अनेशास केन्द्रीय कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथमा मैले यहाँ छुटाएँ एएनआरएनए भाषा साहित्य समितिका महेश्वर पन्तज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। विशेष गरी आजको शब्द सारथी कार्यक्रम अनेशास केन्द्रीय कार्य समितिले नियमित रूपमा सञ्चालन गर्ने एउटा नयाँ कार्यक्रम, अघि कार्यक्रम सञ्चालक गोवर्धन पूजाज्यूले भनिसक्नुभयो, यो एउटा कान्छो कार्यक्रमको रूपमा अगाडि आएको छ। वर्तमान कार्य समितिले आफ्नो कार्यकाल आरम्भ गरेदेखि नै अनेशास अनलाइन संवाद र
बाल तारा कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेका छन् र यो शब्द सारथी कार्यक्रम आज पहिलो अङ्कका रूपमा प्रसारण भइरहेको छ। अनुशासन केन्द्रीय कार्य समितिले गर्ने यो यस्ता खालका कार्यक्रमहरू 3वटा कार्यक्रम नियमित अब सञ्चालन हुन्छन् र यसमा एउटा कार्यक्रमको ढाँचा अर्को कार्यक्रमसँग नजुत्ने गरी चलाउने गरी हामीहरूले त्यस्तो ढाँचा तयार गरेका छौँ। अनुशासन अनलाइन संवादले संस्थाको आन्तरिक कुराहरू देखि लिएर च्याप्टर तहसम्म मन्थन गर्ने कुराहरू, भावी रणनीति अथवा चाहिँ च्याप्टर गतिविधि केन्द्रले भोलिका दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी केन्द्रित रहन्छौँ भने बाल तारा कार्यक्रममा विश्वभरि छरिएर रहनुभएका बाल सर्जकहरूलाई जोडेर उहाँहरूलाई लेख्नलाई ऊर्जा प्रदान गर्ने काम गर्छौँ। त्यस्तै गरी आजको कार्यक्रम शब्द सारथीको चाहिँ तीभन्दा पृथक यसमा चाहिँ जस्तो अनुशासनको नेतृत्व तहमा कुनै बेला नरहनुभएका अनुशासनभन्दा बाहिर रहेर पनि साहित्यिक क्षेत्रमा निकै ठुलो उचाइ बनाइसक्नुभएका अग्रज साहित्यकारहरूलाई ल्याएर उहाँहरूका अनुभव सुन्ने, उहाँहरूका रचना सुन्ने र उहाँहरूसँग हातेमालो गर्ने एउटा माहौल बनाउनका लागि यो कार्यक्रमले उल्लेख्य भूमिका खेल्नेछ भन्ने अपेक्षा लिएको छु। विशेष गरी यो कार्यक्रम सञ्चालनको लागि वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यूले अग्रसरता लिनुभएको छ र उहाँकै संयोजकत्वमा यो कार्यक्रम आगामी दिनमा नियमित रूपमा अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। यति भनेसँगै मैले आजको कार्यक्रममा केही महत्त्वपूर्ण केही कुराहरू चाहिँ कार्यक्रम मार्फत पनि जानकारी गराउनु पर्ने भएको छ। जस्तो हिजो मात्रै यही समयमा हामीहरू केन्द्रीय कार्य समिति र अनुशासन बोर्ड अफ ट्रस्टीको संयुक्त बैठक थियो र संस्थाको विधानको 7औं संशोधनलाई सर्वसम्मत रूपले हामीहरूले पारित गरेका छौँ। यो विस्तृत जानकारी अझै आउन बाँकी नै छ। च्याप्टर तहसम्म अथवा सार्वजनिक रूपमा पनि यहाँहरूले वेबसाइटबाट हेर्न पाउने गरी त्यो केही दिनभित्रमै हामीहरूले त्यो पुरा गर्छौँ र अमेरिकाको वैधानिक व्यवस्थाले हामीहरूले सुरुमा अङ्ग्रेजी भाषामा तयार गरेका छौँ र यसलाई छिट्टै नै र केही साताभित्रमा नै नेपाली भाषामा रूपान्तरण गरेर वेबसाइटमा प्रष्टसँग पढ्न मिल्ने गरी हामीहरूले त्यसलाई नेपाली भाषामा विधानको व्यवस्था गर्दैछौँ। त्यो कुरा मैले जानकारी गराउन चाहेँ। र अर्को एउटा निर्णय हामीहरूले एक साता अगाडि गरेका छौँ, जुन साहित्यकार राहत कोष भनेर एउटा कोषको परिकल्पना गरेका छौँ। यसको सञ्चालन अथवा चाहिँ सञ्चालन विधि लगायतका कुराहरू हामीहरूले एउटा निश्चित कार्यविधि बनाएर सञ्चालन गर्ने नै छौँ र त्यहाँभन्दा अगाडि यो चाहिँ नेपालमै राख्ने र नेपालमा कुनै ब्याङ्कमा खाता खोलेर एउटा साहित्यकार राहत कोषको फन्ड खडा गरेर राख्ने, त्यसको 1 करोड नेपाली धनराशिको हुनेछ त्यो। र यति भनिरहँदाखेरि जस्तो सुरुवात गरेर वर्तमान कार्य समितिले नै पूर्ण गर्न नसक्न सक्छ। यो कामका लागि कम्तीमा 2टा वा 3टा कार्यकालसम्ममा यो कम्प्लिट गर्न सकियो भने पनि यसले गर्दाखेरि चाहिँ अप्ठ्यारोमा परेका साहित्यकारहरूलाई सहयोग गर्नका लागि संस्थागत रूपमा सहयोग गर्न सहज हुन्छ कि भन्ने हामीले ठानेका छौँ। राहत कोष खडा नगर्दा पनि संस्थाले आफ्नो तर्फबाट र संस्थाको नेतृत्व तहमा रहेका हामीहरू सबैले पनि व्यक्तिगत तौरबाट धेरै साहित्यकारहरूलाई स्रष्टाहरूलाई अप्ठ्यारोमा परेको बेलामा सहयोग गरिरहेका छौँ र यसरी विभिन्न बाटोबाट सहयोगको रकमहरू गइरहँदाखेरि कमसेकम त्यसलाई एउटा राहत कोष खडा गरेर एउटै बाटोबाट चाहिँ जाने माहौल सिर्जना गर्न सकियो भने त्यसले व्यक्तिगत छिरलिएर जाने रकम पनि एकत्रित ढङ्गबाट संस्थाको बाटोबाट जाने एउटा माध्यम बन्न सक्छ र त्यसले संस्थागत रूपमा र अप्ठ्यारोमा पर्नुभएका साहित्यकारहरूलाई पनि सकारात्मक सहयोग मिल्नेछ भन्ने अपेक्षा हामीहरूले लिएका छौँ। मैले जानकारी गराउने कुरा यिनै 2टा रहे र अरू केन्द्रीय कार्य समितिको विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू आफ्नो तर्फबाट जिम्मेवारी अनुसारका कुराहरू जानकारी गराउनु नै हुनेछ। मैले अलिकति धेरै बोलेँ कि जस्तो लाग्यो, म छोट्याउन चाहन्छु र पुनः एकपटक आजको यस कार्यक्रम शब्द सारथी आगामी दिनमा निरन्तर रूपमा अगाडि बढोस्, यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रममा अतिथिको रूपमा जो तपाईँहरू आइदिनु भएको छ तपाईँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत र एक महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै म अब कार्यक्रम अन्तिमसम्म यहाँहरूको कुरा सुनेर बस्ने जानकारी गराउन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइला केही शुभकामनाका सन्देश सहित केही कार्यक्रमको बारेमा जानकारी गराउनुभयो। उहाँलाई हार्दिक आभार व्यक्त गर्छु यो सहभागिता र यो साथको लागि। अब भने यो बीचमा मैले आमन्त्रित गरेको कवि मन्जुल आदरणीय कवि मन्जुल नेपालज्यूको 3टा कविता सुन्नेछौँ। त्यसपछि भने आदरणीय बोर्ड अफ ट्रस्टीका सभापति गीता खत्रीज्यूको शुभकामना मन्तव्य राख्नेछु। यतिखेर भने कवि मन्जुलको 3टा कविता हामी सुन्नेछौँ। चर्चित कविता कवि मन्जुलको। सबभन्दा पहिला म एकदम एउटा एकान्त गाउँमा गएर लेखेको एउटा कविता गाउँको गोरेटो भन्ने म सुनाउन चाहन्छु। गाउँको गोरेटो। मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु, म भिरमा पनि लान्छु, खेतमा पनि, म बस्तीमा पनि लान्छु, एकान्तमा पनि। जहाँ गोरेटो छैन म त्यहाँ पनि लान्छु, गोरेटो छ, मूल बाटो छ, म त्यही बिलाउँछु पनि। यस्तो हृदयमा हिँड्छु। कहिले रात सुत्छ मेरो किनारा, कहिले साँझ सुत्छ मेरो किनारामा, कहिले बिहान, कहिले कुहिरो सुत्छ, कहिले शीत सुत्छ, कहिले घाम सुत्छ मेरो किनारामा, कहिले जुन, कहिले ताराहरू सुत्छन्। मान्छेको हृदयबाट जन्मेको गीत भएर पनि हिँड्छु म कहिले काहीँ। मलाई गाउँको सानो गोरेटो भनेर नहेप्नु। मेरो अर्को कविताको शीर्षक छ नाच। जब समाउँछौ तिमी कसैको हात, क्षितिजमा पहाडहरू जोडिए जस्तै हुन्छ। जब हाँस्छौ बतास चले जस्तै हुन्छ। जब चाल्छौ पाइलाहरू नदी डोलिँदै बगे जस्तो हुन्छ, छल छलाउँदै बगे जस्तो हुन्छ। जब नाच्छौ माथि लेखमा तिमी होइन, लेख आफै नाचे जस्तो हुन्छ, नाच आफै नाचे जस्तो हुन्छ। तिमी हाँस्दा घाम लागे जस्तो, तिमी गम्भीर हुँदा छाया परे जस्तो, तिमी आफै लेख भए जस्तो। जब समाउँछौ तिमी कसैको हात, क्षितिजमा पहाडहरू जोडिए जस्तै हुन्छ। जब हाँस्छौ बतास चले जस्तै हुन्छ। जब चाल्छौ पाइलाहरू नदी डोलिँदै बगे जस्तो हुन्छ, छल छलाउँदै बगे जस्तो हुन्छ। यो अन्तिम कविता चाहिँ मैले मेरो बाल्यकालको बेलालाई सम्झेर, मेरो आमालाई सम्झेर खास गरिकन मैले लेखेको हुँ। यसको शीर्षक छ जातपात। भाँडाहरूमा सफासँग माझेर जातपातलाई आमा टलक्क टल्काइदिनुहुन्थ्यो घाममा, र म मेरो साथीसँग हुन्थेँ। केवल साथीसँग, जात हुँदैन थियो हाम्रो बीचमा। भाँडाहरूमा सफासँग माझेर जातपातलाई आमा टलक्क टल्काइदिनुहुन्थ्यो घाममा, र म मेरो साथीसँग हुन्थेँ। केवल साथीसँग, जात हुँदैन थियो हाम्रो बीचमा। त मेरो छोरा होस्, तेरा साथी पनि मेरा छोरा हुन्, उहाँ भन्नुहुन्थ्यो। र घरलाई मेरो मुस्कान मात्र होइन, मेरा साथीहरूको मुस्कानले पनि लिपेर सफा बनाउनुहुन्थ्यो। यस्ती मेरी आमालाई कसले हालिदियो जातपातको विष? धेरै पटक म आफैसँग प्रश्न गर्थे, बाले? होइन। उहाँहरूले प्राप्त गरेको ज्ञानले, अनुभवले? होइन। शास्त्रीय पुस्तकहरूले? झनै होइन। धेरै पटक किताबहरूका किनारामा फोहोरी हृदय भएका पण्डितहरूको लस्कर देखिन्थ्यो, र ड्याम्म ड्याम्म बुढी औँलाहरू हुन्थे तिनीहरूका आँखाका खोबिल्टाहरूमा, काला सुन्दर आँखाहरूको सट्टा। मेरी आमा जातपातलाई धोइ पखाली गरिवरी फलफुलमा खान दिनुहुन्थ्यो, खाइदिनुहुन्थ्यो। मुस्कानको थालीमा पस्केर, भन के तिम्रा भगवान पनि जातपातले बिन्छन् मेरी आमाका भगवान जस्तै? कि तिमीले जातपातको भेदभावको, छुवाछुतको, ईर्ष्या र अहमको जामा लगाइदिएका छौ भगवानलाई पनि? आफूलाई काखमा नराख्ने भगवानलाई कुनै पनि मानिसले आफ्नो काखमा राख्नु हुँदैन। म दोहोऱ्याउँछु आमाका शब्दहरूलाई, म चिच्याइ दोहोऱ्याउँछु मेरी आमाका शब्दहरूलाई। म एउटी मामुली स्वास्नी मान्छेको मन त यस्तो छ, कस्तो होला भगवानको हृदय? कल्पना गर्दा मेरी आमालाई भगवानले माथि उठाउनु हुन्थ्यो कि
मेरी आमा भगवानलाई माथि उठाउनुहुन्थ्यो, अहिलेसम्म बुझ्न सकेको छैन मैले। तिम्रो बुझाएका भगवान कस्ता छन्? हामीलाई मात्र होइन, तिमीलाई पनि तेल उमालेको कराईमा भुट्ने खालका कि स्नेह गरेर तिमीलाई सही बाटो देखाउने खालका? तिम्रो भगवान अरू कोही होइन, तिम्रो हृदय हो, तिम्रो दृष्टि। हजुर, अत्यन्त मिठो कविता सुनाइदिनु भयो मन्जुलज्यूले। हाम्रा अत्यन्तै प्रिय कवि, त्यसकारण पनि आजको पहिलो आरम्भ अङ्कमा उहाँलाई आमन्त्रण गऱ्यौँ। 3टा कविता एकैसाथ वाचन गर्दाखेरि एउटा सर्जकको कस्तो किसिमको कविताको ट्रेन्ड छ भन्ने कुरा बुझ्न सजिलो होस् भन्ने हिसाबमा आजको कार्यक्रममा हामीले आमन्त्रित कविहरूलाई 3-3टा कविता एकैचोटि वाचन गर्न आमन्त्रित गरेको थियौँ, अनुरोध गरेको थियौँ। यो अनुरूप मन्जुल दाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु आयोजकको तर्फबाट र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज परिवारको तर्फबाट। अब भने मैले अघि उद्घोष गरिसकेको छु, गीता खत्रीज्यू, आदरणीय बोर्ड अफ ट्रस्टीका सभापति गीता खत्रीज्यूलाई शुभकामनाका केही शब्दहरू राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। गीता खत्रीज्यू। धन्यवाद गोवर्धन पूजा भाइ। आज यस कार्यक्रममा उपस्थित केन्द्रीय अध्यक्ष प्रकाश पौडेल माइलाज्यू लगायत टिमहरू, त्यस्तै गरेर बिओटीका सल्लाहकार आदरणीय डाक्टर खगेन्द्र लुइटेलज्यू र बिओटी परिवार सम्पूर्णमा सर्वप्रथम त मैले यहाँहरूलाई न्यानो अभिवादन टक्राएँ। आज यस अन्यशासबाट हुन गएको कार्यक्रम मैले गोवर्धनको मुखबाट सुन्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। अहिले यो कोरोनाको युगमा अहिले अन्यशासनले जति कार्यक्रम गरेको छ नि, यसमा चाहिँ हामी सबैले यसमा खुसी हुनुपर्छ जस्तो लाग्छ। र यो कार्यक्रमको विभिन्न कार्यक्रमको अहिले 3वटा कार्यक्रम हाम्रो अन्यशासनले नियमित रूपमा गरेको छ। जस्तै हाम्रो अन्यशासनको चाहिँ नि सर्वज्ञ वाग्लेले अन्यशासन संवाद कार्यक्रम चलाउनु भएको छ भने बालताराको कार्यक्रम चाहिँ नि विमला निरौलाज्यूले चलाउनु भएको छ। र अहिले आएर यो शब्द सारथी, यसका भिन्नै छुट्टै पाटा छन् जस्तो लाग्छ मलाई। जस्तो सर्वज्ञ भाइले चलाएको कार्यक्रममा चाहिँ नि एउटा हाम्रो अन्यशासन परिवार त्यो एकदम राम्रोसँग त्यो कसरी समेटेको छ त्यो तपाईहरूले सबैले देख्नु भएको छ। अर्को मैले जहिले पनि भन्ने गरेको थिएँ कि दोस्रो पुस्तालाई चाहिँ नि हस्तान्तरण गर्नुपर्छ भनेर हामीले छलफलको रूपमा लिएर आएर विमलाजीले चलाउनु भएको कार्यक्रम त्यो पनि अत्यन्त गहकिलो कार्यक्रम जस्तो मलाई लागेको छ। अब त्यति हुँदाहुँदै पनि हाम्रो साथीभाइहरूले कस्तो जाँगर फेरि अर्को चाहिँ नि जुन शब्द सारथी, मैले यो पढ्नासाथ मलाई कस्तो खुसी लाग्यो भने शब्द सारथी, अब यसमा के चाहिँ नि अटाउने होला गोवर्धन भाइले भन्ने मलाई एउटा क्युरियस लागेको। यसमा चाहिँ उहाँहरूले कसरी गर्नु भएको छ जस्तो लाग्यो भने मेरो अनुमानमा हामीले यतापट्टि बालमा नअटाउन सकेका, संवादमा नअटाउन सकेका यस्ता विभिन्न जो चाहिँ नि आफ्नो योगदान धेरै क्षेत्रबाट पुर्याउनु भएको साहित्यकारहरूलाई समेट्ने परिकल्पनामा जुन गोवर्धन पूजाजीले ल्याउनु भएको छ, म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु यस कुराको लागि। गोवर्धन भाइ, तपाईहरूको टिमले जुन काम गर्नु भएको छ यसमा न त मस्त छु र हामीले कसरी गर्न पर्छ यसमा चाहिँ नि म लगायत बिओटीका सम्पूर्ण परिवारले यहाँ चाहिँ नि हामीले तपाईहरूलाई उ गर्नेछौँ। मलाई अहिले प्रकाश भाइले यो राहत कोषको चाहिँ नि कुरा निकाल्नु भयो, यसमा पनि मलाई एकदम खुसी लागेको छ। म अहिले यही मञ्चबाट के भन्न चाहन्छु भने यसको लागि हामी परिवारबाटै पहिला जान पर्छ जस्तो लाग्छ। अब यो छलफल त हुन्छ नेपालमा राख्ने के गर्ने, यस्तो छलफलको यदि नेपालमा राख्नुहुन्छ भने मैले अहिले यही मञ्चबाट के भने यो एकदम अत्यन्त आवश्यक छ। किनभने हामीले साहित्यकारलाई नगरे कसले गर्ने हैन? हामीलाई यो थलो जुनसुकै कुरा गर्दा पनि हामीले नै गर्नुपर्छ। म यो मञ्चबाट के गर्न चाहन्छु भने 25,000 मेरो तर्फबाट यहाँहरूको समक्ष म बोल्न चाहन्छु। त्यो राहत कोषमा मैले अलिकता योगदान, किनभने हामीले झोली थाप्ने भन्दा पहिले घरबाट जे कुरा पनि घरबाट एक ढिक्को भएर गर्नुपर्छ जस्तो लाग्छ। त्यो भएपछि अवश्य हामीले बाहिर पनि छाती फुकाएर हामीले माग्न सक्छौँ। यही मञ्चबाट म जति पनि संसारभरि छरिएर रहनुभएका हाम्रा च्याप्टरका जति पनि साथीभाइहरू हुनुहुन्छ, जति सकेको यति उति भन्ने होइन, त्यहाँ 10,000 किन नहोस्, 5,000 किन नहोस्, 1,000 किन नहोस्, सबैले गर्यो भने हाम्रो उखानै छ नि, सबैले थुक्दा चाहिँ नि नदी बग्छ रे, एउटाले थुक्दा सुक्छ रे भन्ने उखानमा हामी जाउँ। हामीलाई यो चाहियो त्यो चाहियो भन्दा पनि हामीले के दिएका छौँ त साहित्यलाई?
मलाई त जहिले पनि त्यस्तो लाग्छ, मलाई यो चाहियो त्यो चाहियो भन्दा पनि हामीले केही गर्न सकेको छ कि छैन, हामीले आत्मा आलोचना गरौँ भन्दै आज जुन पहिलो एउटा शब्द सारथीको चाहिँ नि आज प्रोग्राम हुन लागेको छ, मैले त्यही प्रोग्राममा बोलेँ। म 25,000 मैले सकेको यहाँहरूलाई नेपाली पैसा नेपालमा छ भने तपाईहरु साथीभाइहरूले गरेको कुरामा कहिले नाइ भनेको छैन। हामी सबै एक ढिक्को भएर बोर्ड, केन्द्र, च्याप्टर यो जति पनि सल्लाहकारहरू जति पनि हुनुहुन्छ, म यो यसमा सल्लाहकारले राख्दा पनि हुन्छ, यहाँ खगेन्द्र लुइटेल अगाडि हुनुहुन्छ, मलाई कललाई के चाहियो भन्दा पनि उहाँहरूले पनि आफूले सकेको काम दिनुपर्छ, चाहे 500 नै किन नहोस्। किनभने तपाईहरु जस्तो व्यक्तित्वले चाहिँ नि तपाईहरुले बोलेको बिग्छ, तपाईहरुले आफूले दिनुभयो भने ए खगेन्द्र लुइटेल जस्ताले त त्यत्रो सल्लाहकार भएर दियो, गीता खत्रीले बोर्ड अफ ट्रस्टीको अध्यक्ष भएर दियो भनेपछि हामी किन नदिने भनेर सबैले एउटा उत्सुकता हुन्छ भन्ने कुरा मैले बोले। बाँकी त हाम्रो विधान पास भएका कुरा आदि इत्यावत के अरे हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। हाम्रो चाहिँ नि कुनै पनि संस्था चलाउन एउटा त्यसको मापदण्ड चाहिन्छ, एउटा त्यसको बाटो चाहिन्छ, गोरेटो चाहिन्छ। त्यो हाम्रो साथीभाइहरूले धेरै दुःख गरेर त्यसलाई एकदम राम्रो बनाउन खोज्नु भएको छ। अनेसासलाई अनेसास बनाउन सबैको त्यत्तिकै योगदान छ, कसैको धेरै होला, कसैको थोरै होला, तर पनि जसुकैको पनि हामी सबैले एउटा भाषा साहित्यमा हाम्रो गोल के हो भने एउटा साहित्यलाई राम्रो सिर्जना गर्ने। अबका दिनमा चाहिँ म अझै पनि मैले हरेक मञ्चबाट बोलेको छु, यस्ता साहित्यकार हुनुहुन्छ जसको चाहिँ नि अब हामीले हाम्रो नेपालको मात्रै नभरेर विश्व साहित्यमा कसरी अगाडि लाने त, उहाँहरूलाई कसरी परिचय गराउने त भन्ने कुरा पनि सोच्ने बेला आइसकेको छ। मैले भने नि अघि नै कार्यक्रमका आफ्नै रूपरेखा हुन्छन्। अहिले अनेसास संवादले चाहिँ नि समेट्न नसकेको बाल साहित्यको अर्को नयाँ जेनेरेसन तयार गरेको छौँ भने अहिले हाम्रो गोबर पूजाले यति राम्रो चाहिँ नि कार्यक्रमको एउटा उद्देश्य ल्याएर अगाडि लाउनु भएको छ। त्यसैले तपाईहरुको टिमलाई म शुभकामना दिँदै आउने दिनहरुमा म मेरो तर्फबाट बोर्ड अफ ट्रस्टीको पुरै तर्फबाट त भन्न सक्दिनँ, तैपनि म साथीभाइहरूलाई कन्भिन्स गराउँछु, सबैको तर्फबाट तपाईहरुको पाइलामा पाइला हातमा हात दिँदै अगाडि बढ्नेछौँ। र यति भन्दै तपाईहरुले गरेका हरेक कार्यहरू सफल होस्, त्यसले सफलता चुल्याओस् भन्दै म आफ्नो शब्दलाई यही बिट मार्छु। धन्यवाद। धन्यवाद आदरणीय गीता खत्रीज्यू, उहाँको यो शुभकामना सन्देश र केही नयाँ योजनाका लागि हामी आभारी छौँ। हामी सधैँ उहाँप्रति आभारी हुनेछौँ र पक्कै पनि आगामी दिनमा पनि यहाँको यस्तै सहयोग र साथको अपेक्षा हामीसँग रहिरहनेछ। अब भने हामीले अनिसासले एउटा राम्रो कार्यक्रम, एउटा कविहरूलाई सम्मान गरेर राष्ट्रकवि माधव घिमिरेको सम्झनामा उहाँको जन्म जयन्तीको अवसर पारेर कविता प्रतियोगिता, अनेसास कविता प्रतियोगिता, वार्षिक रूपमा अनेसास कविता प्रतियोगिताको आयोजना गर्दैछ। यस बारेमा केही छोटो जानकारी दिनुको लागि यस समितिमा रहनुभएको आयोजक समितिको सदस्य डाक्टर रेणुका सोलुज्यूलाई हार्दिक आग्रह गर्दछु कविता महोत्सव अनेसास कविता महोत्सव 2021 को बारेमा जानकारी गराउनको लागि। धन्यवाद वरिष्ठज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका अनेसास केन्द्रका अध्यक्षज्यू, ट्रस्टीका अध्यक्षज्यू, ट्रस्टीका पदाधिकारीज्यूहरू, ट्रस्टीका सल्लाहकारज्यू र केन्द्रका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका हाम्रा आजका कार्यक्रमका पाहुनावर्ग हजुर सबैमा हार्दिक नमन गर्न चाहन्छु। मेरो भूमिकामा रहेको छ हामीले यो अनेसास केन्द्रले वार्षिक रूपमा आयोजना गर्न लागेको कविता प्रतियोगिताको बारेमा केही सुझाइदिनुहोस् भन्ने खालको आग्रह छ र त्यो आग्रह अनुसार म यहाँ मेरा केही कुराहरू राख्न चाहन्छु। शब्द सारथी सर्जकका केही कुरा, सिर्जनाका धेरै कुरा भन्ने नाराका साथ शब्द सारथी यसरी अगाडि आएको छ। आज पहिलो कार्यक्रम सुरु भएको छ। यो कार्यक्रम अत्यन्तै राम्रो रूपमा चाहिँ सुरुवात भएको छ भन्ने कुरा अग्रज वक्ताहरूबाट हामीले सुनिसक्यौँ र पछिका वक्ताहरूले पनि समीक्षाका कुराहरू राख्नुहुने नै छ र शुभकामनाका सन्देशहरू पोस्ट गर्नुहुने नै छ। मैले भने मेरो भूमिकामा परेको प्रसङ्ग कोट्याउन चाहन्छु। अनेसासले यो 3 दशकभित्र धेरैवटा
कतिवटा कविता प्रतियोगिता अन्य प्रतियोगिताहरू अन्य कार्यक्रमहरू गरिराखेको ऐतिहासिक गतिविधिहरू हामीले देखेका छौँ। तर पनि ती कविता प्रतियोगिताहरूले निरन्तरता नपाएको अवस्था, त्यो निरन्तरता किन पाएन त भन्दाखेरि फरक फरक खालका विषय फरक फरक सन्दर्भलाई समातेर चाहिँ प्रतियोगिताहरू गरिएको हुनाले पनि हुन सक्छ ती कुनै पनि प्रतियोगिताले निरन्तरता नपाइरहेको अवस्था थियो र कुनै भएका प्रतियोगिताहरू पनि फरक फरक नामबाट चाहिँ सञ्चालन भएका थिए र यसपटकबाट भने हाम्रो अन्य शासक केन्द्रीय समितिले एकदमै घनीभूत छलफल गरेर अबको कार्यक्रम भनेको हामीले कविता प्रतियोगितालाई व्यवस्थित गर्नको लागि र यसलाई निरन्तर रूपमा चलाइराख्नको लागि चाहिँ अलिकति सोच्नुपर्छ भन्ने हामीले छलफल गर्यौँ र केन्द्रीय कार्य समितिले एउटा योजना बनायो कि साहित्य क्षेत्रका धरोहर राष्ट्रिय पहिचान भएका शिखर व्यक्तित्वको जन्म उत्सव राष्ट्रकवि माधव घिमिरेज्यूको जन्म जयन्तीको अवसर पारेर यो कविता प्रतियोगिता गरियो भने वार्षिक रूपमा हामीले यो निरन्तर सञ्चालन गर्नको लागि सहज पनि हुन्छ, यो कार्यक्रमको गरिमा पनि रहन्छ र साँच्चै भन्दाखेरि विश्वभरि छरिएर रहेका कविहरूलाई सहभागी बनाउने एउटा माध्यम पनि बन्छ र राष्ट्रकविप्रति साँच्चै नै उहाँप्रति श्रद्धा समर्पण पनि हुन्छ भन्ने खालको हामीले निष्कर्ष निकाल्यौँ। त्यसै अनुसार हामीले यो कविता प्रतियोगिता गर्ने भन्ने निर्णय गरिसकेका छौँ र अघि पनि मैले भने राष्ट्रकविप्रति चाहिँ सच्चा सम्मान यो कार्यक्रमले हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, विश्वास लिएका छौँ र एकातिर राष्ट्रकविमा समर्पित सम्मानको थालनी हुनेछ भने अर्कातिर स्रष्टाहरूलाई सक्रिय बनाउनको लागि चलायमान बनाउनको लागि यो कार्यक्रम एउटा दिगो माध्यम पनि हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र अन्य शासक केन्द्रको यो अपेक्षा रहेको छ र समय अवसर सन्दर्भ राष्ट्रकविको जन्मको अवसर रहे पनि यो कविताका विषयवस्तु भने खुल्ला विषयवस्तुहरू समेट्न सकिनेछ, खुल्ला रूपमा आफ्ना विषय समातेर कविता सिर्जना गर्न सक्नुहुनेछ सहभागीहरूले। यसर्थ पनि अब यो राष्ट्रकविको जन्मदिनको अवसर पारेर लेखिएका कविताहरू राष्ट्रकविकै विषयलाई समात्नु पर्दैन भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ र समात्दाखेरि पनि कुनै फरक पर्दैन भन्ने कुरा पनि जानकारी गराउन चाहेँ र यो कविता प्रतियोगितामा छनौट हुनुभएका प्रथम, द्वितीय र तृतीय कविहरूलाई पुरस्कारको व्यवस्था पनि हामीले तय गरेका छौँ र त्यो पुरस्कारको राशिमा पहिलो पुरस्कार राशि $500 र दोस्रो पुरस्कार राशि $300 र तेस्रो पुरस्कार राशि $200 गरेर तीनटा पुरस्कार पुरस्कृत कविहरूलाई समर्पण गर्ने हाम्रो योजना रहेको छ र यसले गर्दाखेरि यो प्रतियोगिताले गर्दाखेरि चाहिँ विश्वभरि रहेका कविहरूलाई स्रष्टाहरूलाई जोड्ने र ऊर्जा प्रवाह गर्ने हाम्रो उद्देश्य रहेको छ, अन्य शासकको उद्देश्य त्यो रहेको छ र त्यो हाम्रो उद्देश्य अनुसार नै कार्यक्रमहरू अगाडि बढ्दै जानेछ र यहाँहरू जसले यो मिडिया मार्फत अहिले लाइभ मार्फत चाहिँ हामीलाई सुनिराख्नु भएको छ र यहाँहरूले पनि थप सल्लाह सुझाव हामीलाई पस्किदिनु हुनेछ र मार्गनिर्देश गरिदिनु हुनेछ। नेपाली भाषा साहित्यको उत्थान प्रवर्धन र सम्वर्धनका लागि अन्य शासकले के कसो गर्दैछ र के कसो गर्नुपर्ने हो भन्ने कुराहरू यहाँहरूले सुझाव पस्किदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यति मात्रै अहिलेलाई भने मैले समयको पाबन्दीलाई ख्याल गर्दै र वरिष्ठ व्यक्तित्वहरू यहाँ बोल्ने क्रममा हुनुहुन्छ, उहाँहरूको कुराहरू पनि फेरि सुन्नुपर्छ र हामीले त्यो समय पनि मैले ख्याल गर्नुपर्छ भन्ने मान्यता राख्दै र अहिलेलाई भने कविता प्रतियोगिताको बारेमा यति नै भने यो अवसर दिलाइदिनु हुने वरिष्ठ उपाध्यक्षज्यू र अन्य शासक केन्द्रीय समिति परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हजुर, हार्दिक आभार व्यक्त गर्छु डाक्टर रेणुका सोलु जो चाहिँ कविता प्रतियोगिताको संयोजन समितिमा पनि हुनुहुन्छ र एउटा मात्रै हल्के जानकारी मैले के गराउँ भने कविता प्रतियोगिताको प्रथम पुरस्कार राशि $500, द्वितीय पुरस्कार राशि $300 र तृतीय पुरस्कार 3 जनाको लागि $200 को दरमा रहेको छ र हामीले त्यो मैले यहाँ फेरि थप जानकारी गराउन चाहेँ। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। अब भने कवि रमेश क्षितिजको 3टा कविता सुन्नेछौँ। रमेश क्षितिज यस्तो नाम हो, उहाँले प्रज्ञा प्रतिष्ठानमा भएको कविता प्रतियोगितामा पनि प्रथम पुरस्कार हासिल गर्नुभएको थियो भने यसै गरी कथा प्रतियोगितामा पनि उहाँले प्रथम पुरस्कार हासिल गर्नुभएको थियो। यस्तो ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ प्रतियोगिताहरूमा सधैँभरि प्रथम पुरस्कार जितेर
हाम्रो पुस्ताको एउटा नेपाली साहित्यको समकालीन पुस्ताको शिर ठाडो पार्ने काम गर्नुभएको थियो र यस्तो कविलाई आज मैले आमन्त्रण गरेको छु कविता सुनाउनको लागि, कविता भन्नुको लागि। त्यसकारण पनि मैले उहाँको 3टा कविता एकैसाथ क्रमशः सुन्नको लागि हार्दिक अनुरोध गर्छु। रमेश क्षितिज। धन्यवाद। सबैभन्दा पहिले आज यो पहिलो कार्यक्रम हामी जुन कुनामा रहे पनि एउटा साहित्य सन्दर्भमा यसरी जोडिन पायौँ, एकदमै खुसीको कुरा हो। यो यहाँहरूको अभियान चाहिँ निरन्तर रहोस्, सफल होस् र सार्थक होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। श्रद्धेय कवि मन्जुल दाईको अत्यन्त उत्कृष्ट कविताहरू, जुन कविताहरू पढेर हामीले धेरै कुराहरू सिक्यौँ। हामीले 3वटा कविताहरू सुन्यौँ, म पनि 3वटा कविताहरू सुनाउँछु, 2वटा पुरानो र एउटा नयाँ कविता। सबैभन्दा पहिले मेरो एउटा कविता टोकियोमा एक दिन। टोकियोमा एक दिन। भोलि म हुने छैन तिम्रो सहरमा, फर्किनेछु आफ्नै देश जसरी फर्किन्छ बतास सुस्तरी छोएर चेरीका फुलहरू, जसरी फर्कन्छन् लहरहरू समुद्रका किनारबाट, कि त्यसरी जसरी फर्किन्छ साँझको पंक्षी आफ्नै गुँडमा। फर्किँदा लिएर जानेछु म नोभेम्बरका 1 दर्जन दिनले बुनिएको हस्तकला जस्तो सम्झनाको सोभनियर, हार्दिकताको गुलाबी फुल र एउटा प्रेम गीत। अहिले काँच फुटेको अनुभूति छ छातीमा, मानौ बाँसुरीको धुन जस्तो आवाजमा भनिरहेछ कसैले टाढा नेपथ्यबाट, सायोनारा मेरो प्रिय, सायोनारा सायोनारा। घर पुगेर पनि आदि त छुट्नेछु म यहीँ, माउन्ट फुजी वरिपरि समुद्रको किनारमा वा नारिता एयरपोर्टको छेउछाउ कतै। फर्कदा जाने मैले लिएर जाउँला जापानी आँखाको बिम्ब, सिङ्गापुरियन आँसु वा थाई हाँसोको तस्बिर। मानिसहरू बीचको प्रेम नै हो स्वर्ग, मानिसहरू बीचको प्रेम नै हो स्वर्ग। जो म छुटेको हुँला यहाँ, त्यसलाई मायाले सम्हाल्नु तिमीले मेरो मित्र। धन्यवाद। मेरो अर्को कविता पुराना मित्रहरू। हिँड्दा हिँड्दै कतै मोडमा कर्कस भिडमा गजुरको चुच्चे टोपी लाएर बसेका मन्दिर छेउ, ढाड कुप्रिएको बुढो बाटोको किनारमा वा धमिलो प्रकाश मुनतिर कुनै अप्रचलित रेस्टुरेन्टमा जब भेटिन्छन् अचानक पुराना मित्रहरू, स्थापित हुन्छ मधुरम एकान्त। आफै बोल्न थाल्छन् ओठहरू, आँखाका पुतलीभित्र चम्किन्छ खुसीको दियो र एकाएक यौवन फर्किन्छ जिन्दगीमा जब भेटिन्छन् पुराना मित्रहरू कुनै दिन। सिर्र बग्छ सम्झनाको बतास, हल्लाउँदै हृदयका पातहरू, त्यो ठुलदिदीको बिहे र कसारको चोरी, जुनको उज्यालोमा खेलेको लुकामारी, बगरको त्यो बालुवाको घर, स्कुलबाट भागेर दिनभर दहमा खेलेको पौडी र मोजामा पुराना कपडा कोचेर बनाएको भकुण्डो। सानो झगडाले धेरै दिन नबोलेको कुरा र बोल्नुको आतुरता क्रमशः बदलिँदै जान्छन् दृश्यहरू। अचम्मको अनुभूति हुन्छ जब बिहेको कुरा गर्दा लजाउने मित्रले सोध्छ निर्धक्क, कति छन् नानीहरू, अब त हुर्की पनि सके होलान्। ती कलेजका स्वर्णिम दिनहरू, त्यो काली केटीलाई लेखेको अधुरो प्रेम पत्र, नदी किनारको पिकनिक र मध्यान्तरको अन्ताक्षरी, सपना जस्तो बैंचमा मनै रुवाउने एकतर्फी प्रेम, पर्खालमा उभिएर गरेको जोसिलो भाषण, टेबुल ठटाएर गाएका केही आधुनिक गीत र अन्तिम विदाई। बज्दा बज्दैको मिठो गीत दोहोऱ्याउँदै सुने जस्तो हामी उल्टो घुमाउँछौँ समयलाई र फर्किन्छौँ इतिहासका अनेक मोडमा जब भन्छ मित्रले आफ्नो जीवन आफैले बाँच्नु त्यति त रहेछ, अब त टुक्रिएर। अचम्म त त्यस बेला हुन्छ र प्रिय पनि जब भेटिन्छ
भर्खर परिचयको भए जब भेटिन्छ भर्खर परिचय भएको कुनै नयाँ मित्र वर्षौं पुरानो मित्रताको अनुहार लिएर कुनै मोडमा। धन्यवाद। मेरो आजको अन्तिम कविता चाहिँ सेल्फी। यो पछिल्लो समयमा मैले लेखिरहेको कविता मध्येको एक कविता हो। यो कविताको शीर्षक सेल्फी। साँझपख बाटोमा हिँडिरहेको एक फकीर हुँ, मेरो स्वागतको लागि हातमा रङ्गीन खादा वा माला बोकेर उभिएको कोही छैन, यही ठिक छ, सबै ठिक छ। साँझपख बाटोमा हिँडिरहेको एक फकीर हुँ, मेरो स्वागतको लागि हातमा रङ्गीन खादा वा माला बोकेर उभिएको कोही छैन, यही ठिक छ, सबै ठिक छ। दो बाटोमा उभिएको एक पुरानो शालिक हुँ, बेला बेलामा केवल निष्क्रिय हेर्छन् अपरिचित आँखाले, छैन केही गुनासो छैन। मेरा लागि नचिनेको अप्रचलित बाटो छ, नदेखेका मोड, नौलो बस्ती र परचक्रे भिडमा भन्दैन कसैले शुभ प्रभात, गर्दैन मेरो नामको प्रेमी सम्बोधन, मलाई देखेर कोही मुस्कुराउँदैन यहाँ। कोरोना संक्रमणको त्रासले टाढिँदै बसेको छिमेकी जस्तो समय पनि उभिन्छ तल्लो किनारमा। म हुँ नितान्त पढ्दै नपढिएको दर्शनको कुनै किताब, म हुँ बुझ्दै नबुझिएको कविताको एक दुरूह पंक्ति, म हुँ उड्दै जाने हुस्सुले छोपिएको टाढा जङ्गलको एक रुख, म हुँ कसैले नचिनेको दूर देशको अपरिचित बटुवा। जहाँ छु उभिएको होइन त्यो जमिन आफ्नो, होइन बास बसेको धर्मशाला मेरो, तर पनि यी यसरी आइपुगेको छु कहाँबाट म यहाँ। बिसाएर उद्यानमा केही क्षण बात मारेको छु छेउमा बसेकी युवतीसँग, काँक्रो मकै बेच्ने किशोर र बिरुवामा पानी चाड्दै मुस्कुराइरहेको हसिलो मालीसँग। नसोध, एकदम नसोध मेरो चिनारी, आएको म कहाँबाट, जानु छ कुन गन्तव्य नसोध। कुनै पूर्व कथा भन्न असमर्थ मलाई, नसोध मेरो आगत विगत गाउँ ठाउँ केही नसोध। धरतीको एक कणमा मेरो के परिचय, समुद्रको एक बुँदमा मेरो के परिचय, आगोको एक झिल्कोमा मेरो के परिचय, बतासको एक झोकामा मेरो के परिचय, आकाशको एक टुक्रामा मेरो के परिचय। जे हुँ तिम्रो सामुन्यमा देखिएको म हुँ, अझ नदेखिएको झन् धेरै धेरै हुँ म। त्यसो त अरूले नचिन्नु ठिकै हो मलाई, आफैले आफैलाई त चिन्नु बाँकी छ मैले। धन्यवाद। हजुर, यो मिठो कविता वाचनको लागि रमेश क्षितिजज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँले 3टा कविता सुनाउनु भयो, विभिन्न प्रसङ्गका कविताहरू। यतिखेर हाम्रो साथमा अनेसासका पूर्व अध्यक्ष मोहन सिटौलाज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै गरी तीर्थ अधिकारीज्यू, बियुटीका सदस्य तीर्थ अधिकारीज्यू, मुक्तकार तीर्थ अधिकारीज्यूलाई पनि म हार्दिक स्वागत गर्दछु। र हामीसँग कवि मुरारी सिग्देल पनि पर्दामा आइपुग्नु भएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। यसै गरी कवि हरिलाल शर्माज्यू पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। अब भने म आज हामीले यो कार्यक्रमको ढाँचा अलिकति अग्रजलाई सम्मानका रूपमा पनि हामीले प्रस्तुत गरिरहेको छौँ, त्यो प्रस्तुत गर्ने क्रममा राखेको छौँ। यसकारण पनि आज महान उपन्यासकार, नेपाली उपन्यासकार मदनमणि दीक्षितज्यूको तेस्रो वार्षिक पुण्यतिथि परेको छ। उहाँको जन्म 17 फेब्रुअरी 1923 मा भएको थियो भने उहाँको देहावसान 15 अगस्त 2019 मा भएको हो। उहाँले 96 वर्षको जीवन व्यतीत गर्नुभयो र आज संयोगवश 15 तारिक नै परेको छ, अगस्त 15 तारिक परेको छ। यसकारण पनि उहाँलाई हामी सम्झँदैछौँ। यो रूपमा म आज हाम्रा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीका सल्लाहकार प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलज्यूलाई मदनमणि दीक्षितज्यूलाई कसरी सम्झनुहुन्छ
7 मिनटभित्र उहाँको मन्तव्य राख्नको लागि हार्दिक आग्रह गर्दछु। धन्यवाद। अनुशासन बिओटीका अध्यक्ष गीता खत्रीज्यू, केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू। अब यहाँ सबैको नाम लिँदाखेरि मेरो समय जान्छ। बिओटीका, केन्द्रीय कार्य समितिका र यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरू र विशेष गरेर आजका 3 जना कविहरू आदरणीय मन्जुल दाई, रमेश क्षितिजी र सुरेन्द्र अस्तबलजी, सबैलाई नमस्कार। यो अनुशासनमा म संलग्न भएको धेरै वर्षै भयो, तर यो अनुशासन अहिले पछिल्लो समयमा निकै सक्रिय भएर कार्य गरिराखेको छ। यो हामीले देखिराखेका छौँ, चाहे बिओटी होस् चाहे केन्द्रीय कार्य समिति होस्। यो सुरुमा कोरोना लाग्दाखेरि चाहिँ, कोरोना सुरु हुँदाखेरि चाहिँ अब गतिविधि सञ्चालन गर्न धेरै अप्ठ्यारो हुन्छ भन्ने सोचिएको थियो। तर यो एउटा यो जुम बनाइदिने, यो टिम्स बनाइदिने मान्छेलाई धन्यवाद दिउँ पहिले। यसले गर्दाखेरि हामी सबैलाई जतिखेर मन लाग्यो त्यतिखेर कोठामा बसी बसी यो कायदासँग विभिन्न भेराइटीका कार्यक्रम चाहिँ प्रस्तुत गर्ने अवसर प्रदान गर्यो। त्यस हुनाले पीडाका बिचमा पनि केही अवसर हुन्छन् भन्ने कुराको यो एउटा प्रविधिगत महत्त्व हो। अब त्यसो हुनाले यो शब्द सारथीको आरम्भ, अहिले विभिन्न कार्यक्रम गर्दै जाँदा अहिले यो शब्द सारथी भन्ने एउटा छुट्टै कार्यक्रम अनुशासनले साहित्यिक कार्यक्रम सुरुवात गरेको छ र यो आजको कार्यक्रमको विशेष महत्त्व छ। यो पछि महत्त्व नहुने होइन, किनभने प्रारम्भ गर्नु त्यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो। प्रारम्भमा जति कवि, जुन प्रकारका 3 जना कविहरूको चयन गरियो, अत्यन्त उत्तम चयन गरियो। मेरो स्पष्ट दृष्टिकोण छ यसमा। मन्जुल दाईदेखि लिएर सुरेन्द्र अस्थापल सम्मको यो एउटा जुन जेनेरेसन यहाँ प्रस्तुत गरियो, यो अत्यन्त राम्रो छ। अब त्यसो हुनाले यो कार्यक्रमले निरन्तरता पाओस्, म शुभकामना दिन्छु। अनुशासनका हरेक गतिविधिमा म संलग्न हुँदै पनि मैले यसरी कार्यक्रम निरन्तरता भइरहेको देख्दा झन् आनन्द लाग्छ। हिजोदेखि, अस्तिदेखि हामी विधानमा थियौँ, अब त्यो विधानको च्याप्टर पनि सकियो, हिजो पारित भइसक्यो, इत्यादि कुराहरू छन्। अहिले अनुशासन निकै सक्रिय छ, यति भनौँ। अब कुरो रह्यो मदनमणि दीक्षितको। मदनमणि दीक्षितको परिचय दिनका लागि त्यो 7 मिनटको समय चाहिँ केही पनि होइन, यो उपयुक्त पनि हुँदैन। एउटा प्रोफेसरले 7 मिनटमा बोल्दाखेरि धेरै बोल्दैन त्यो कसैले पनि, किनभने उहाँको व्यक्तित्व अलि सानो सानो व्यक्तित्व भएको भएदेखि 7 मिनट पनि बोल्न गाह्रो हुन्थ्यो। मदनमणि नेपाली साहित्यको, नेपाली विशेष गरेर नेपाली आख्यान जगतको विशिष्ट प्रतिभा हो र उहाँ चाहिँ विशेष गरेर पूर्वीय दर्शनका ज्ञाता हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो विभिन्न, अब उहाँको व्यक्तित्वको बारेमा कुरा गर्दाखेरि उहाँ कथाकार पनि हो। उहाँको ग्यास च्याम्बरको मृत्यु जस्ता प्रसिद्ध कथाहरू अरू धेरै छन्। निबन्धकार पनि हो उहाँ। चरैवेती जस्ता लगायत विभिन्न निबन्ध सङ्ग्रहहरू पनि छन् र उहाँ आधारभूत रूपमा चाहिँ विशेष प्रसिद्धि प्राप्त गरेको उपन्यासकार हो। र त्यो उपन्यासकारमा माधवी, भूमिसुक्त, यात्री देवी जुन भए पनि विशेष गरेर माधवीका नामबाट चाहिँ माधव यो मदनमणि दीक्षित चाहिँ साह्रै स्पष्ट परिचय बनाउनु भएको। लगभग मदनमणि दीक्षित र माधवी पर्यायवाचीका रूपमा लगभग देखा पर्न थालेका थिए र यसमा उहाँले मदन पुरस्कार पनि प्राप्त गर्नुभएको छ र पछि गएर उहाँले साझा पुरस्कार पनि प्राप्त गर्नुभएको थियो। एउटा कृतिमा उहाँले अस्वीकार गर्नुभयो। अन्य विभिन्न पुरस्कारहरूद्वारा उहाँ पुरस्कृत हुनुहुन्थ्यो र लामो जीवनमा प्रशस्त काम गरेको र अन्तिम बेलासम्म पनि सक्रिय रहेको एउटा नेपाली साहित्यको विशिष्ट प्रतिभा हो उहाँ भन्नलाई केही पनि अप्ठ्यारो मान्नु पर्दैन। र उहाँले त्यो बेलामा, त्यो पञ्चायत कालदेखि बिचका अनेक समयमा चाहिँ एउटा राम्रो पत्रकारिता, स्तरीय पत्रकारिता उहाँले गर्नुभएको थियो। समीक्षा, साप्ताहिक र हालखबर दैनिक यस्ता समीक्षा र हालखबर जस्ता प्रसिद्ध पत्रिकाहरूको सम्पादन गरेर उहाँले पत्रकारिताका क्षेत्रमा पनि त्यत्तिकै विशिष्ट स्थान प्राप्त गर्नुभएको थियो। यो हामी सबैले जाने बुझेको कुरा हो। तर यहाँ धेरै कुराहरू भन्दा पनि उहाँको जीवनको मूल पाटो भनेको पत्रकारिता एउटा हो भने अर्को साहित्य सिर्जना र एउटा खास समयमा चाहिँ उहाँ यो 2050 को दशकको सुरुमा उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको यो त्यतिखेर नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो।
अब अलिकति उहाँसँगका संस्मरणात्मक कुरा गरौँ। उहाँ उपकुलपति भएका बेला मेरो चिन्जान उहाँसँग निकै पहिलेदेखि नै भएको हो। उहाँ सरल स्वभावको पनि हुनुहुन्थ्यो र साह्रै स्पष्ट अडान राख्ने मान्छे पनि हुनुहुन्थ्यो र त्यो कतिपय स्वभावगत रूपमा चाहिँ उहाँको र मेरो म अलि भर्खरकै हुँदाखेरि पनि र उहाँ अलि छिप्पिएकै हुँदाखेरि पनि स्वभाव धेरै मिल्ने हुनाले हामी धेरै निकट थियौँ र उहाँको उमेरको कुरा गर्नुहुन्छ भने त्यो त्यसै पनि सामान्य रूपमै बुझ्न सकिन्छ। म जन्मिनुभन्दा अगाडि नै देखि साहित्य सिर्जना गरेको व्यक्ति हो। तर पछिल्लो समयमा 2050 को दशकमा विशेष गरी उहाँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति भइसकेपछि हाम्रो धेरै निकटता बढ्यो र त्यो बेला 2053 सालमा चाहिँ उहाँले त्यो एउटा नेपाली वृहत शब्दकोशलाई चाहिँ संशोधन परिमार्जन गर्ने एउटा टिम बनाउन खोज्नु भएछ र त्यो टिममा चाहिँ त्यतिखेर त्यति धेरै निकटता नहुँदै पनि उहाँले बोलाएरै त्यो त्यतिखेर टेलिफोन यो मोबाइलको त के कुरा टेलिफोनको पनि त्यति सहजता थिएन। उहाँले कोही मान्छे मार्फतै बोलाएर ल तपाईँले यसमा चाहिँ सहयोग गरिदिनु पर्यो भन्नुभयो र त्यसमा प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्याय, शरदचन्द्र शर्मा भट्टराई, हर्षनाथ भट्टराई र म 4 जनालाई उहाँले त्यो कामको जिम्मा दिनुभयो। हामीले 3-4 महिना 5 महिना लगाएर त्यसलाई निरन्तर रूपमा काम गर्यौं र त्यो पछि 55 सालमा चाहिँ त्यसको त्यो प्रकाशित पनि भयो र त्यस बेला हाम्रो अझ हिमचिम बढ्यो, अझ हामी निकट भयौं र अझ एउटा इन्ट्रेस्टिङ कुरो, साह्रै रमाइलो कुरो चाहिँ उहाँ सरल कतिको सरल हुनुहुन्थ्यो अनि जटिल कतिको जटिल हुनुहुन्थ्यो भन्ने 1-2वटा उदाहरण मात्रै म दिन्छु, धेरै दिन्न। एकचोटि त्यही बेलामा उहाँ उपकुलपति भएकै समयमा पश्चिम नेपालको दाङमा चाहिँ एउटा हास्यव्यङ्ग्य सम्बन्धी गोष्ठी भयो। त्यो गोष्ठीमा हामी सबै सहभागी थियौँ, कोही कार्यपत्र प्रस्तुताको रूपमा, कोही टिप्पणीकारको रूपमा। अब हामी त त्यतिखेर अलि भर्खरकै थियौँ, त्यस हुनाले हामी चाहिँ यहाँबाट काठमाडौँबाट जाँदाखेरि पनि बसमै गएका थियौँ। अब त्यो बसमा गएको मान्छे फर्किँदा पनि बसमै फर्किने भइ नै हाल्यो। उहाँलाई चाहिँ अब अलि उमेर इत्यादि त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ प्लेनमा लाने भनेर नेपालगञ्जमा प्लेनमा लगेर त्यस पछाडि दाङ लिएको थियो। पछि उहाँले सार्वजनिक समारोहमै के भन्नुभयो भने, होइन मलाई चाहिँ के तिमीहरूले यो बुढो देखेर यस्तो गरेर चाहिँ प्लेनमा ल्याएको, म तिमीहरूसँग बसमा हिँड्न नसक्ने मान्छे हुँ र भनेर चाहिँ उहाँले त्यो पछिल्लो फर्किँदाखेरिको प्लेनलाई अस्वीकार गर्नुभयो। र त्यतिखेर अर्को एउटा रमाइलो के भयो भने, हामी साहित्यकारहरू कतिका गजबका छौँ भने त्यहाँ धेरैजना साहित्यकारहरूकै उपस्थिति थियो र एउटा बस थियो। त्यो बस लामो बसमा हामी पुरै भरिएका थियौँ र त्यो बसमा चाहिँ सबै भित्र बसिसकेका थियौँ। मदनमणि दीक्षितलाई त्यहाँ सिट पनि राखिएको रहेनछ, उहाँ आउनुहुन्छ भन्ने पनि त्यतिखेर थाहा भएन छ कि के हो। अनि उहाँ सट्ट बसमा आउनुभयो। बसमा आउँदाखेरि चाहिँ त्यहाँ हाम्रा साहित्यकारहरू त्यो विशिष्ट प्रकारका भएको हुनाले कसैले पनि सिट छोड्न उपयुक्त ठान्नु भएन र मैले अत्यन्त श्रद्धापूर्वक मैले त्यो सिटबाट उठेर उहाँलाई त्यो सिट दिँदाखेरि उहाँ बस्न निकै बेर मान्नु भएन। मैले तपाईँ बस्नुहुन्न भने म पनि बस्दिनँ उसो भए भनेर उहाँकै पाराले मैले पनि भने ल बस्नु भनेर उहाँ बस्नुभयो। म यतापट्टि छेउमा अर्कोतिर मुडामा बसेँ। हामी सँगै गफ गर्दै आयौँ। त्यो कुरा उहाँलाई त्यसले साह्रै टच गरेछ। पछि पनि भन्नुहुन्थ्यो, वास्तवमा मान्छे चाहिँ प्रोफेसरहरू नै गतिला हुँदो रहेछन् भन्नुहुन्थ्यो। हुन त प्रोफेसरहरू सबै गतिला हुन्छन् भन्ने कुरा चाहिँ होइन। त्यसो भने हाम्रो यस प्रकारको सम्बन्ध पनि थियो। यी विभिन्न पक्षहरू छन्। अब उहाँको आज जुन पुण्यतिथि छ त्यस सन्दर्भमा हामी सबैको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु हामी सबैको दायित्व हुन्छ। र यस सन्दर्भमा उहाँसँग अरू धेरै कुराहरू छन्। तर एउटा कुरा के हो भने, कसैसँग तिता कुरा पनि हुन्छन्, कसैसँग मिठा कुरा पनि हुन्छन्, कसैसँग तिता मिठा दुवै हुन्छन्। तर उहाँसँग कहिल्यै तिता कुरा भएनन्, मिठा कुरा मात्रै भए। सधैँ रमाइलो भयो। कहिलेकाहीँ उहाँ जिस्किनु पनि हुन्थ्यो। त्यो हामीलाई बडा रमाइलो पनि लाग्थ्यो। विभिन्न ठाउँमा हामी कार्यक्रममा धेरै ठाउँमा सहभागी पनि भयौँ। अब अन्तिम जीवनका अन्तिम घडीतिर पनि हाम्रो धेरै पटक कुराकानी भयो, भेटघाट हुन्थ्यो। अब यसो गरिसकेपछि उहाँ चाहिँ नेपाली साहित्यको विशेष गरेर आख्यान जगतको, त्यसमा पनि पौराणिक विषयवस्तुलाई औपन्यासिकतामा ढाल्ने अत्यन्त शिखर व्यक्तित्व हुनुहुन्थ्यो भन्नलाई म कति पनि हिचकिचाउँदिनँ। अब
अब खगेन्द्र लुइटेल आलोचना गर्न धेरै सिपालु छ भनेर तपाईँहरू कतिलाई लागेको होला। आलोचना गर्नुपर्ने खालकालाई मात्रै आलोचना गर्ने र साँच्चीकै प्रशंसा गर्नुपर्नेलाई दिल खोलेर मुटु नै देखाएर प्रशंसा गर्न पनि खगेन्द्र लुइटेल जान्दछ। त्यसो हुनाले मदनमणि दीक्षितलाई नेपाली साहित्यको, त्यसमा पनि उपन्यास फाँटमा, त्यसमा पनि पौराणिक विषयलाई औपन्यासिकता दिनेमा र पूर्वीय दर्शनको विशिष्ट ज्ञाताका रूपमा हामी सबैले सदैव सम्मान गर्नुपर्छ। उहाँ सदैव सम्मानित हुनुहुन्छ। नेपाली पत्रकारिताको इतिहासमा पनि उहाँको योगदान सदैव जीवित रहनेछ। उहाँ हाम्रो सामु नभए पनि उहाँका कृतिहरू विश्वविद्यालयमा पढाइ भएका छन्। उहाँका कृतिहरूका बारेमा अनेकौं थिसिसहरू भएका छन्। हामीले पनि कतिपय गराएका छौँ, अरूले पनि गराएका छन्। त्यसो हुनाले यो उहाँ चाहिँ नेपाली साहित्यका लागि सदा सर्वदा जीवित रहने, नेपाली विशेष गरेर आख्यान क्षेत्रको जाजल्यमान प्रतिभा हो भन्नलाई म कति पनि अप्ठ्यारो मान्दिनँ। यति भनिसकेपछि अब यहाँ कुरा ठ्याक्कै आज कविता यहाँ 3 जना एकदम राम्रा कविहरूलाई कविता वाचन गराएका सन्दर्भमा यो उपन्यासकार व्यक्तित्व विशेष गरेर आख्यानका क्षेत्रको व्यक्तिको सन्दर्भ जोडेर यो कार्यक्रमलाई अझ बढी व्यवस्थित गर्नुभयो तपाईँहरूले। यो अनुशासनका सम्पूर्ण यो कार्यक्रमको बारेमा सोच्ने अनि त्यसको सञ्चालन गर्ने, यसलाई गर्ने भनेर निर्णय गर्ने अथवा अनुशासनका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अन्त्यमा पुनः मदनमणि दीक्षित, नेपाली साहित्यका विशिष्ट प्रतिभा मदनमणि दीक्षित प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो 7 मिनेट गइसक्यो कि के भयो, नगए पनि ठिकै छ, गइसक्यो होला। यति भनेर म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हजुर, हार्दिक धन्यवाद ज्ञापन गर्दछु प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई। त्यो दाङको यात्रा मलाई पनि याद छ, सम्झना छ। त्यो लामो बसको अन्तिम सिटमा बस्ने एउटा यात्रु म पनि थिएँ। यसकारण पनि त्यो झझल्को मलाई आइराखेको छ। यहाँलाई त्यो सम्झनाको लागि धेरै धेरै आभार व्यक्त गर्दछु र फेरि पनि मदनमणि दीक्षितज्यूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। अब भने हामीसँग हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो पाहुनाको रूपमा आउनुभएका एकजना कवि मात्रै बाँकी हुनुहुन्छ, सुरेन्द्र अस्तफलज्यू। उहाँको कविता सुन्नुभन्दा पहिला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आर्थिक सङ्कलनको लागि नयाँ योजना ल्याएको छ। त्यो योजना हामीले भइराखेको हाम्रो सञ्चित धनराशिमा रकममा खर्च नगरिकन नयाँ कार्यक्रमहरू ल्याएर अगाडि रकम सङ्कलन गरेर नयाँ स्रोत जुटाउने अभियानमा लाग्नुभएका हाम्रा कोषाध्यक्ष, अनुशासनका कोषाध्यक्ष कृष्ण कुमार गिरिज्यू हुनुहुन्छ। कृष्ण कुमार गिरिज्यूले अहिले 1 महिनाको $1 अभियान हामीबाटै सुरु गरेका छौँ। उहाँबाटै सुरु भएको छ महिनामा $1 हाम्रो कोषमा जम्मा गर्ने भनेर। त्यो बारेमा 3 मिनटभित्र रहेर समय सीमाभित्र रहेर केही जानकारी गराइदिनुको लागि कृष्ण कुमार गिरिज्यूलाई विनम्र अनुरोध गर्दछु। कृष्ण कुमार गिरी। हजुर, हार्दिक हार्दिक धन्यवाद कार्यक्रमका कुशल सञ्चालक तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ उपाध्यक्ष गोवर्धन सर। सर्वप्रथम यो हजुरको यो नयाँ कार्यक्रम शब्द सारथी का सारथी हजुर भइबक्सित छ। यस कार्यक्रमको सफलताको लागि म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु र आजको यस कार्यक्रमका आदरणीय आजको यस कार्यक्रममा उपस्थित हुनुभएको आदरणीय बोर्ड अफ अनुशासन बोर्ड अफ ट्रस्टीका अध्यक्षज्यू, केन्द्रीय कार्य समितिका अध्यक्षज्यू, बोर्ड अफ ट्रस्टीका सल्लाहकार आदरणीय प्रोफेसर खगेन्द्र लुइटेल सर, त्यसै गरी अनुशासन परिवार का सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित विशिष्ट पाहुनाज्यूहरू र आदरणीय साहित्यकार वरिष्ठ कवि हाम्रो मन्जुल सर लगायत जुमबाट हामीलाई हेरिरहनु भएका हाम्रा च्याप्टरका असङ्ख्य साथीहरू र सम्पूर्ण द्रष्टाज्यूहरूमा हार्दिक नमन, नमस्कार, जय होस् टक्राउन चाहन्छु। र अब यो अनुशासनको केन्द्रीय कार्य समितिको कोषाध्यक्षको जिम्मेवारीमा रहँदै गर्दा हाम्रो मान्यता, विशेष गरी मेरो मान्यता पनि रहेको छ कि कोषाध्यक्ष भनेको एकाउन्टेन्ट मात्रै होइन, कोषाध्यक्ष भनेको कोषको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने जिम्मेवारी पनि उसमा रहेको हुन्छ भन्ने दृष्टिकोणले हामी अगाडि बढिरहेका छौँ। र विशेष गरी यो कार्य समितिको आर्थिक पाटोको सन्दर्भमा एउटा 3टा हामीले चाहिँ अवधारणाहरू अगाडि सारेर काम गरिरहेका छौँ। पारदर्शी अनुशासन, स्वावलम्बी अनुशासन, समृद्ध अनुशासन। पारदर्शिताको रूपमा हामीले प्रत्येक महिना के अरे 3 महिनाको आर्थिक रिपोर्ट हामीले आफ्नो वेबसाइटमा राख्ने गरेका छौँ
जबदेखि यो कार्य समिति आएको छ। त्यसै गरी स्वावलम्बी अनुशासनको रूपमा हाम्रो एउटा मान्यता छ कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले साहित्यकारहरूलाई एउटा झुकेको कमरलाई सकियो भने सोझो बनाउने तर थप बोझ दिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यसले गर्दाखेरि हामी आफै साधन स्रोत नयाँ साधन स्रोतहरूको पहिचान गरेर परिचालन गरेर र त्यसलाई दोहन गरेर अनुशासनलाई समृद्ध बनाउने भन्ने हाम्रो योजना रहेको छ। त्यसै योजनाको एउटा अङ्गको रूपमा काम गर्नको लागि भनेर हामीले आर्थिक समितिको पनि निर्माण गरिसकेका छौँ र हाम्रो अमेरिका क्षेत्र, ओसियाना क्षेत्र, एसिया क्षेत्र, युरोप क्षेत्रबाट एकजना हाम्रा कोषाध्यक्षज्यूहरू रहेको एउटा आर्थिक समिति पनि बनिसकेको छ र हामीले हरेक क्षेत्रमा चाहिँ के कसरी साधन स्रोतहरूको पहिचान परिचालन र दोहन गर्न सकिन्छ संस्थाको लागि साहित्यकारहरूको लागि भनेर त्यो पनि हामी काम गरिरहेका छौँ। र त्यसको साथै अहिले एउटा नयाँ अभियान हामीले सुरु गरेका छौँ। त्यो के भने $1 अनुशासनलाई भनेर त्यो अभियान हामीले सुरु गरेका छौँ र हजुरहरूलाई यो हाम्रो अभियान थोपा थोपा मिलाएर समुद्र बनाउने अभियान हो। हजुरहरूलाई सुखद आश्चर्य पनि लाग्ला, $1 हामीले महिनाको $1 हामीले दिनमा हामीले चाहे 5 कप कफी खायो भने पनि हाम्रो $15 हुन्छ खर्च हुन्छ दिनमा है। हामीले चाहिँ हजुरको 5-6 बिडै पानी खाएर थुक्दियो भने पनि $12-14 हामीले खर्च गर्छौँ दिनमा हैन। त्यसले गर्दाखेरि अब त्यस्तो नगन्य एउटा चाहिँ हाम्रो छ भने अर्कोतर्फ महिनामा $1 मात्रै हामीले अनुशासनलाई दियौँ भने महिना वर्षको हामी झन्डै $25,000 भन्दा माथिको धनराशि हामी चाहिँ जोड्न सक्छौँ। र यसमा मैले हाम्रो आजीवन सदस्यज्यूहरूलाई मात्रै जोडेको छु, जो 2022 आजीवन सदस्यज्यूहरू 22 प्लस भइसकिन्छ अहिले, उहाँहरूको मात्रै योगदान मात्रै जोडेको छु अनुशासन परिवारको। त्यति गर्दाखेरि पनि त्यति हामीसँग $26,000 भन्दा बढी हामीसँग धनराशि जम्मा हुन आउँछ। मैले एनआरएनका अभियन्ता साथीहरू जो सम्पूर्ण हुनुहुन्छ हैन, उहाँहरूलाई त मैले यसमा जोड्नै बाँकी छ। उहाँहरू थपिदी बक्स्यो भने झन्डै वर्षको इफराद धनराशि अनुशासनमा जम्मा हुन्छ र त्यो धनराशि खर्च हुन्छ कहाँ त भन्दाखेरि साहित्यकारज्यूहरूको नयाँ सृष्टि र नयाँ स्रष्टा जीवहरूको मा खर्च हुन्छ। त्यो धनराशि नयाँ कार्यक्रम ल्याउँछ अनुशासनले हैन। एउटा भनाइ छ, भुके पेट हुएन भजन गोपाला। भगवान गोपालको भजन गर्नलाई पनि पेट त अलिकति भरेकै हुनुपर्छ हैन। त्यो सोध्ने सुनाइ। त्यसकारण म च्याप्टरको साथीहरू पनि अहिले हामीलाई जोडेर हेर्नु भएको छ। च्याप्टर साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो अभियानमा हजुरहरूले सक्रिय भएर लाग्नुहोस् र त्यो च्याप्टर यो केन्द्रमा आएको पैसा फर्केर च्याप्टरमै जान्छ। च्याप्टरकै कार्यक्रमहरूमा पनि हामीले सहयोग पुर्याउँछौँ, साहित्यकारहरूको कार्यक्रममा सहयोग पुर्याउँछौँ, स्रष्टाजीहरूको कार्यक्रममा सहयोग पुर्याउँछौँ र अनुशासन स्वावलम्बी समृद्ध हुन्छ भन्ने मलाई लाग्छ यसबाट। र त्यसकारण $1 अनुशासनलाई यो कार्यक्रम सुरु भइसकेको छ। अब $1 महिनामा राख्दाखेरि अलिकति गाह्रो हुन्छ। त्यसैले हामीले चाहिँ के गर्यो भने वर्ष दिनमा आउने $12 चाहिँ जम्मा गर्न पनि सजिलो ब्याङ्कमा $12 अनुशासनको खातामा हजुरले राखिदिबक्स्यो भने अनुशासनले यो 5 वर्षमा एउटा ठुलो फड्को मार्छ। र यो निरन्तर कार्यक्रम हो। आज हामी छौँ, आज सोमा हामी छौँ, भोलि हामी हुँदैनौँ, तर भोलि सो त चल्छ नि हैन। खेल त चल्छ नि हैन। खेलमा अरू एक्टरहरू आउनुहुन्छ, अरू खेलाडीहरू आउनुहुन्छ, अरू अभियन्ताहरू आएर जोडिनुहुन्छ, उहाँहरूलाई पनि त्यो सजिलो हुन्छ। त्यसले गर्दाखेरि यस कार्यक्रममा हजुरहरू जोडिबक्स्योस् भन्ने मेरो आग्रह छ, अनुनय छ, विनय अनुरोध छ। र त्यही कुराहरू मैले यहाँ अहिले राख्नको लागि मैले यो मौका पाएँ। हाम्रो यो शब्द साझेती कार्यक्रममा यो कुराहरू राखेर हजुर सबैलाई अवगत गर्ने मौका पाएँ। र यस विषयमा कुनै केही हजुरलाई संशय कुनै कुराहरू केही छ भने हाम्रो चाहिँ प्रश्न पठाएर हजुरहरूले पठाइबक्सोस्, हामी उत्तर दिन एकदम तयार छौँ। र अघि नै हामीले भन्यौँ है, अनुशासन अब पारदर्शी अनुशासन, स्वावलम्बी अनुशासन र समृद्ध अनुशासनको अभियानमा $1 अनुशासनलाई दिबक्स्योस्। हामी हजुरहरूलाई नयाँ स्रष्टा र नयाँ सृष्टि दिने बाचा गर्दछौँ। यही भन्दै म हजुरहरू सम्पूर्णमा पुनः एकचोटि नमन टक्राउँदै मैले कुनै भुलचोकको लागि क्षमा पनि माग्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय होस्।
हार्दिक आभार व्यक्त गर्छु कृष्ण कुमार गिरिज्यूलाई यो नयाँ अभियानको लागि, नयाँ सुरुवातको लागि, नयाँ बिहानीको लागि, नयाँ योजना हाम्रो पक्कै पनि सफल हुनेछ। हामी सबै त्यसमा एकबद्ध छौँ। हाम्रो साथमा अनेशासका उपाध्यक्ष राजेन्द्र श्रेष्ठज्यू पनि जोडिनु भएको छ। अनेशासा पोर्चुगल च्याप्टरका अध्यक्ष स्पन्दन विनोदज्यू पनि जोडिनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्छु कार्यक्रमको अन्तिममा भए पनि। र हाम्रो कार्यक्रम निर्धारित समयअनुसार अब केही मिनट मात्र बाँकी छ। हाम्रो कवि हुनुहुन्छ सुरेन्द्र अस्तफलज्यू, आमन्त्रित कवि बाँकी नै हुनुहुन्छ, तर हामीसँग 2 जना बोर्ड अफ ट्रस्टीका उपाध्यक्षज्यूहरू हुनुहुन्छ। पक्कै पनि उपाध्यक्ष पुरुष सुवेदीज्यूको केही हाइकु र पदम विश्वकर्माजीको सानो छोटो कविता सुन्नेछौँ। यो बोनसको रूपमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ आजको कार्यक्रमबाट। र अब पनि म हाम्रो आजको यस कार्यक्रममा निर्धारित जानकारी अनुसार अनेशासाको आजीवन सदस्यता अपडेट समितिमा रहनुभएका महासचिव सर्वज्ञ वाग्लेज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँले यो अपडेट समितिको बारेमा, कार्य गरिरहेको बारेमा 3 मिनटको जानकारी गराउनेछ महासचिव सर्वज्ञ वाग्लेज्यूले। हजुर, कार्यक्रम प्रस्तुता वरिष्ठ उपाध्यक्ष गोवर्धन पूजाज्यू, अध्यक्ष महोदय, ट्रस्टीको अध्यक्ष गीता खत्रीज्यू, ट्रस्टीका उपाध्यक्ष द्वय पदम विश्वकर्माज्यू, पुरुष सुवेदीज्यू, आजका वरिष्ठ कवि मन्जुल दाजु, चर्चित वरिष्ठ कवि रमेश छेत्रीज्यू, लाल गोपाल सुवेदीज्यू, डाक्टर खगेन्द्र लुइटेलज्यू, सल्लाहकार, ट्रस्टी सल्लाहकार प्राडा, सुरेन्द्र असफलज्यू, मुरारी सिक्देलज्यू, गीता दिदी अनि कृष्ण कुमार गिरिज्यू, उपाध्यक्ष राजेन्द्र सुवेदीज्यू र मोहन दाजु, मोहन सिटौला र तारा अधिकारीज्यू, डाक्टर रेणुका सोलुज्यू, विनोद स्पन्दनज्यू, राजेन्द्र श्रेष्ठज्यू र हाम्रो यहाँ ट्रस्टी सदस्य तीर्थ अधिकारीज्यू र सम्पूर्णमा म नमस्कार टक्राउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो हाम्रो टिम आएपछि हामीले केही कुराहरू प्रण गरेका थियौँ र यो सदस्यता, आजीवन सदस्यको बारेमा कतिले भोट दिनबाट वञ्चित हुनुभयो, कतिकोमा गएन, के कारणले रहेछ भनेर हामी त्यसमा बुझ्न पनि लाग्यौँ र कतिको आफैले पनि त्यो इमेलहरू गल्ती गर्नुभएको, कतिको यही विभिन्न कारणले गर्दाखेरि केही समस्याहरू परेको, त्यो कुराले गर्दा अहिले हामी यसलाई एकै ठाउँमा राखेर र भोलिका दिन यी कुराहरू नहुन्, आज भएका त्रुटिहरूलाई हटाउँदै अगाडि जानुपर्छ र यसलाई टास्क फोर्स राखेर टास्क फोर्सको कारणले यसलाई धेरै ठुलो बनाउनुपर्छ, धेरै कविहरू, वरिष्ठ कविहरू सबैलाई जोड्नुपर्छ भन्ने उद्देश्यले हामी सदस्यमै फोकस भएर आजीवन सदस्यमै फोकस भएका छौँ र यो 2200 मात्रै होइन, यसलाई धेरै ठुलो सदस्यता बनाउनुपर्छ, किनभने संसारभर जोडिने यो दोस्रो एउटा संसारको बाहिरको एकाडेमी बन्नुपर्छ भन्ने किसिमले हामी लागेर अहिले वेबसाइटमा त्यहाँ भेरिफिकेसन गरेर सम्पूर्ण आजीवन सदस्यहरूलाई त्यहाँ राख्ने र नयाँ आएकालाई पनि हामीले एउटा प्रमाणपत्र दिएर उहाँहरूलाई स्वागत गरेर ल हामी कसरी जोडिन सक्छौँ भनेर नयाँ किसिम, नयाँ ढङ्गबाट अनेशास अहिले अगाडि बढिरहेको छ र नयाँ कार्यक्रम लिएर नयाँ यो समाजमा, नयाँ युगमा नयाँ किसिमले जानुपर्छ, नयाँ टेक्नोलोजी जानुपर्छ भनेर अहिले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अगाडि बढिरहेको छ र पुराना हिजो जति पनि अनेशासमा देन दिनुभयो उहाँहरू हामीले पूर्व अध्यक्ष हाम्रो होमनाथ सुवेदीजीदेखि लिएर संस्थापक अध्यक्ष, संस्थापक टिमदेखि लिएर सबैसँग जोड्ने एउटा प्रयास गऱ्यौँ र जुन प्रयास धेरै राम्रो भयो। ओहो, अनेशासले सम्झियो भनेर पुरानालाईदेखि लिएर च्याप्टरसम्म जोड्ने, च्याप्टर, ट्रस्टी र पुराना सबैलाई जोड्ने एउटा प्रयास गरेर जुन मैले कार्यक्रम चलाउँछु शनिबारको दिन यहाँको क्यालिफोर्नियाबाट 6 बजे भने न्युयोर्कबाट 9 बज्छ र त्यसरी नेपालबाट 6:45 बेलुका हुन्छ। त्यो कार्यक्रम निरन्तर गइरहेको छ, हाम्रो 63 भाग गयो र यसरी नै अहिले गोवर्धनजीले अहिले यो शब्द सारथी भनेर लानुभयो र बाल बच्चाहरूको लागि हाम्रो सचिवले कार्यक्रम चलाउनुहुन्छ
यसरी हामी सबैलाई सम्पूर्ण एकै ठाउँ जोडिनुपर्छ। यो हाम्रो घर हो, हाम्रो परिवार हो र हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो यहाँ हाम्रा साहित्यकारहरूलाई भएका समस्याको लागि के गर्ने भनेर अस्ति भर्खर हाम्रो एउटा कार्यक्रममा पदम विश्वकर्माजीले एउटा राहत कोष, इमर्जेन्सी कोष भनेर उहाँले बोल्नुभयो। उहाँले पहिल्यै 200 भनेर बोल्नुभयो र त्यो विषयलाई पनि सर्वसम्मतिबाट पास भयो। र यसरी नयाँ नयाँ कुराहरूमा हामी नयाँ किसिमले एउटा परिवार हौँ र परिवारको किसिमले बस्नुपर्छ र हामीले साहित्यकारहरू कोही नछुटुन् र सम्पूर्ण साहित्यकारहरूलाई हाम्रो यो अन्तर्राष्ट्रिय नेपाली साहित्यभित्र ल्याउनुपर्छ र सिक्न चाहनेहरूलाई र वरिष्ठ साहित्यकारहरूलाई जोड्नुपर्छ भनेर हामी लागेका छौँ। हामी जाँदै गर्दा यो गन्तव्यमा कतै गल्ती भयो भने यहाँहरूले हामीलाई सम्झाउनु होला, सिकाउनु होला र हामी आज जोडिँदै गर्दा भोलि हाम्रा सन्ततिहरू आउनेछन् र संसारभरि नेपाली भाषा, नेपाली साहित्यको उन्नयनका लागि यसलाई अगाडि बढाउनका लागि हाम्रो अर्को जेनेरेसनलाई अगाडि बढाउन पनि हामी लाग्नुपर्छ। अब हाम्रो फोकस भनेको दोस्रो जेनेरेसन हो र त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले त्यो बाटो पनि तय गरेको छ र यहाँहरूको सल्लाहमा यो विद्वत व्यक्ति हुनुहुन्छ, प्राडा खगेन्द्रदेखि लिएर यहाँहरू मन्जुल दाईहरू सबै हुनुहुन्छ र यहाँ सबै जोडिनुहुन्छ। यसलाई दोस्रो संसारको बाहिर विदेशमा रहेको अर्को एकाडेमी जस्तो बनाएर अगाडि लानका लागि हामी चिन्तित छौँ र हामी लागिरहेका छौँ दिनरात। र यही विषयलाई मैले यहाँहरूलाई उजागर गर्न चाहेँ र काम गर्दै जाँदा कतै कुनै गल्ती भयो भने यहाँहरूले औँल्याउनु होला। काम हामी यहाँहरूले गाली गर्नुभयो, भन्नुभयो भने पनि हामी हाँसेर त्यो कुरालाई फेरि करेक्सन गरेर अगाडि जान चाहन्छौँ। जीवनमा कोही पनि पुरै सबैले गरेको सबै काम राम्रो हुन्छ भन्ने छैन। भगवान् शिवले आफैले कति गल्ती गर्नुभयो, ब्रह्माले, विष्णुले भने भगवान्का कति गल्तीहरू हुन्छन् भने हामी त सामान्य मान्छे हौँ। हामीले काम गर्दै जाँदा गल्ती हुनसक्छ र त्यसलाई लिएर त्यो गल्ती साना काम गर्दै जाँदा लिएका कुराहरूले हामी त्यसैको पछाडि लाग्यौँ भने कहिले पनि संस्था अगाडि जाँदैन। त्यसलाई करेक्सन गर्न, यसरी जाउँ भन्न र आफू गल्ती बाटोमा हिँडेको पनि सच्चिनलाई हामी संस्थामा जाने हो र संस्थामा लागेका मान्छेहरू कहिले रिसाउन हुँदैन, कुरा सुन्न पर्छ, सहन पर्छ। जसरी ढुङ्गालाई खारिएर एउटा देउता बन्छ, त्यही देउता बन्नका लागि समाजमा लाग्ने हो। त्यो रूप, त्यो आजको यो हाम्रो यो अहिलेको टिम छ, त्यो टिमले त्यसरी नै हिजो सर्वसम्मतिबाट हामीले विधान पास गऱ्यौँ र विधानमा 2000 ट्रस्टी र 200 यो आजीवन सदस्यको जाने भन्ने छलफल हुँदा यता केन्द्रीय कमिटीले 100 नै बनाउने भन्दा हामी बिचको बाटो गयौँ जो र यति सर्वसम्मतिबाट परिवार जस्तो परिवारको रूपमा दिदीलाई हामीले दिदीकै रूपमा हेरेछौँ, दाईहरूलाई दाईकै रूपमा हेर्छौँ, साथीहरूलाई साथीकै रूपमा हेरेर हामी परिवार हौँ, हामी जाउँ भनेर सबै कुरा सर्वसम्मतिबाट भयो। यहाँ कतै कुनै कुरा एकजनाले विरोध गर्दा पनि त्यो रोकिने भयो। आजको यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज भनेको आज सबैभन्दा, म दावा गरेर भन्छु, सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा मिलेर गएको परिवार जस्तो एउटा राम्रो एउटा संस्था बनेको छ र यसलाई हामीले टेवा दिएर हामी यसरी नै परिवार जस्तो भएर यहाँहरूलाई र वरिष्ठ साहित्यकारहरूलाई सम्मान गर्दै अगाडि जान हामीले के गर्नुपर्छ भनेर हामी त्यसमा दिनरात चिन्तित छौँ। र त्यो कुरामा मैले आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ व्यक्तित्वहरू र हुमनादेखि लिएर यहाँ गीता दिदी र सबैलाई मैले त्यो देखाएको छु। उहाँहरूको अनुहारमा म के गरौँ, कसरी गरौँ। गीता दिदीले हुमनाज्यूको उहाँ छँदै उहाँको बारेमा पुरस्कारको प्रस्ताव राख्नुभयो, तुरुन्तै सर्वसम्मतिबाट पास भयो। यसरी सबैले एकले अर्कालाई माया गर्दै अगाडि बढ्ने यो संस्थाको रूपमा मैले आज यसलाई देखेँ र यहाँ कुनै विवाद छैन, सबैले एकलाई अर्कालाई माया गर्ने गरेर गयो। र यसरी नै मलाई एउटा चिन्ता छ, यहाँहरूलाई पनि चिन्ता छ, साहित्यकारहरू नसुचुन् र हामीले यो 2000 होइन 50,000 साहित्यकार आजीवन सदस्य बनाउनका लागि हामी कम्मर कसेका छौँ। हाम्रो टार्गेट त्यहाँ छ। कसरी 50,000 साहित्यकारहरू जो भोलि सिक्ने अर्को जेनेरेसनदेखि लिएर सम्पूर्ण संसारभरि रहेका, चाहे भुटानमा रहने हुन्, चाहे संसारका सबै ठाउँमा रहने साहित्यकारहरूलाई एकै ठाउँमा राख्ने हाम्रो प्रयास हो। र यसले सेप्टेम्बर 1 तारिकदेखि 150 हुँदैछ र 1500 हुँदैछ। यहाँहरूले नि भन्नुहोला सबैलाई र त्योभन्दा अगाडि नै आजीवन सदस्य बन्नका लागि प्रेरणा गरौँ। र यो भन्दै मैले अलिकति टाइम लिएँ कि मैले भन्दा कुनै गल्ती भयो कि मलाई माफ गर्नुहोला। म मेरो समय पनि सकियो। आवानम नजानामी नजानामी समर्पणम पूजाम चैव नजानामी क्षमस्य परमेश्वरी। मैले बोल्दा मेरो जिउरो लटपटिएर केही नराम्रो हुन गयो भने मलाई माफ गर्नुहोला। धन्यवाद, नमस्कार। धन्यवाद महासचिवज्यू यो जानकारीको लागि। पक्कै पनि हामी यस्तै जानकारी सहितको हाम्रा आदरणीय
आजीवन सदस्यज्यू र दर्शकहरूलाई सन्देश प्रवाह गर्नको लागि शब्द सारथी कार्यक्रमको आयोजना गरेका हौँ। यहाँको उपस्थिति र यो सुझाव सल्लाहले गर्दाखेरि, यो मन्तव्यले गर्दाखेरि हाम्रो कार्यक्रमले अगाडि गति लिने र राम्रो गन्तव्यमा पुग्ने अन्दाज गर्न सकिन्छ। अब भने निर्धारित समयभन्दा निर्धारित कार्यक्रमको रूपरेखामा अब हाम्रो दर्पण पत्रिका, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्रैमासिक पत्रिका दर्पण पत्रिकाको नयाँ अङ्क आउँदैछ। नयाँ अङ्क मोतीराम भट्टप्रति समर्पित गरेर निकाल्ने योजना अनुरूप आज हामीसँग लालगोपाल सुवेदीज्यू जोडिनु भएको छ, अन्य शासक दर्पणका प्रधान सम्पादक। उहाँलाई यो दर्पण पत्रिकाको विषयमा रहेर 3 मिनटभित्र योजनाका बारेमा जानकारी गराउनको लागि हार्दिक आग्रह गर्छु। लालगोपालजी, तपाईँ तयार हुनुहुन्छ? हजुर, लालगोपालजी तपाईँ अगाडि आएर दर्पण पत्रिकाको बारेमा केही जानकारी गराइदिनुहोस् न। नमस्कार। यस कार्यक्रमका सभापति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका केन्द्रीय साहित्य समाज केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू, अनिशासका केन्द्रीय पिओटीका केन्द्रीय सल्लाहकार प्राडा खगेन्द्र प्रसाद नुइटेलज्यू, पूर्व अध्यक्ष मोहन सिटौलाज्यू, बिओटीका अध्यक्ष गीता खत्रीज्यू, बिओटीका उपाध्यक्ष पदम विश्वकर्मा तथा पुरुष सुवेदीज्यू, महासचिव सर्वज्ञ वाग्लेज्यू, कोषाध्यक्ष कृष्ण गिरी, महेश्वर पन्त, मुक्तक शिरोमणि तीर्थराज अधिकारीज्यू, रेणुका सोलिज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्वहरू आदरणीय कविवर दाजु मन्जुलज्यू, मूर्धन्य कवि रमेश छितेज्यू, सुरेन्द्र अस्थापलज्यू, अनेशास बिओटीका सदस्यज्यूहरू र सम्पूर्ण साहित्यकार तथा साहित्यानुरागी महानुभावहरू, सर्वप्रथम त शब्द सारथी कार्यक्रम सञ्चालनका यो सुरुवात र सञ्चालनका लागि विशेष बधाई भन्न चाहन्छु गोवर्धन पूजाजीलाई। मेरो भागमा अनेशास दर्पणको आगामी योजनाको बारेमा बोल्ने जिम्मेवारी दिएको छ। अनेशास प्रत्येक महिना प्रत्येक 3 महिनामा प्रकाशित हुनुपर्ने हो, तर यो कोभिडको कारणले अब हामीले त्यो गर्न सकिरहेका छैनौँ। तर जे काम हामी गर्छौँ त्यसलाई अलि अब स्तरीय रूपमा लैजानुपर्छ भन्ने हाम्रो धारणा छ। सुरुको अङ्क हेऱ्यौँ भने पहिलो पृष्ठमै अनेकौँ अशुद्धिहरू भएको पाउँछौँ हामीले। एउटा पृष्ठमा 50 वटा भन्दा चाहिँ बढी अशुद्धिहरू थिए, तर त्यो स्थिति अहिले छैन। जब मैले यो जिम्मेवारी सम्हाले अब धेरै हदसम्म यसलाई हेर्न हुने बनाउने प्रयास मैले गरेँ र यो चाहिँ स्पष्ट रूपले यहाँहरूले नै पढ्नुभयो पूर्व अङ्कहरू भने थाहा पाउनुहुनेछ। र अनिशासको यस कार्यकालमा हामीले माधव घिमिरे विशेषाङ्क प्रकाशित गरिसकेका छौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरे विशेषाङ्क र त्यसमा विशिष्ट खालका आर्टिकलहरू जम्मा गरेर स्तरीय पत्रिका प्रकाशन गरेका छौँ भन्ने कुरा का अनेकौँ प्रतिक्रियाहरू हामीले पाएका छौँ र यसमा हामीलाई खुसी लाग्छ। थोरै नै भए पनि यसलाई एकदमै स्तरीय रूपमा अगाडि लैजानुपर्छ भन्ने हाम्रो धारणा छ र यसै अनुरूप मोतीराम विशेषाङ्कको रूपमा यसलाई हामीले प्रकाशन गर्दैछौँ र धेरै जसो नेपालभित्रै र नेपाल बाहिर पनि जे जति पत्रिकाहरू प्रकाशित भएका छन् अहिलेसम्मका, अहिले पछिल्लो चरणमा चाहिँ मैले के पाउँछु भने कविताको थुप्रो 80% 90% नै कविताहरू हुन्छन् र अरू विधाहरू समेटिएका हुँदैनन्। अब त्यस्तो गर्दाखेरि पत्रिका स्तरीय हुँदैन, हेर्न लायक हुँदैन र सन्तुलित हुनुपर्छ। सबै विधा उपविधाहरू पकाउनुपर्छ भन्ने धारणा छ। कथा, कविता, निबन्ध,
समालोचना, अन्तर्वार्ता जस्ता सबै विधाहरू समेट्ने हाम्रो पहिलो उद्देश्य छ र यो अनेसास 2200 भन्दा बढी अब आजीवन सदस्यहरू छन् र सबभन्दा पहिला त हामीले आजीवन सदस्यहरूलाई नै प्राथमिकता दिनुपर्दछ। नेपालभित्रबाट अनेकौं पत्रिकाहरू प्रकाशित हुन्छन्। मधुपर्क, गरिमा, गोर्खापत्र, कान्तिपुर लगायत धेरै पत्रिकाहरू छन्। साहित्यिक मासिक पत्रिकाहरू नै धेरै छन्। त्यसैले नेपालका साहित्यकारहरूका रचनाहरू छाप्नका लागि धेरै अवसरहरू नेपालभित्रै पनि छन्। अनलाइन पत्रिकाहरू पनि त्यत्तिकै छन्। त्यसैले अनेसासका आजीवन सदस्यहरू भित्रका साहित्यकारहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। तर अब अनेसासका साहित्यकारहरूलाई मात्रै प्राथमिकता दिँदाखेरि फेरि पत्रिका स्तरीय नहुन सक्छ। त्यसैले हामीले कतिपय रचनाहरू चाहिँ आग्रह गरेरै मागेरै पनि हामीले छाप्ने उद्देश्य राखेका छौँ। यसो गर्दाखेरि अनेसास दर्पण स्तरीय हुन्छ भन्ने हाम्रो धारणा छ र माधव घिमिरे अङ्क प्रकाशन गरेर बिक्री वितरणबाट अर्थ सङ्कलन गर्ने हाम्रो लक्ष्य थियो। त कोभिडको कारणले गर्दाखेरि विभिन्न ठाउँहरूमा हामीले पुर्याउन सकेका छैनौँ। जस्तै अब जापान, लन्डन, अस्ट्रेलिया, अब अमेरिकाकै विभिन्न सहरहरूमा प्रकाशित भएका पत्रिकाहरू पुर्याउन सकेको खण्डमा बिक्रीबाट हामीले राम्रै आर्थिक सङ्कलन गर्न सक्छौँ र अर्थ नभइकन हामीले कुनै पनि कामलाई चाहिँ स्तरीय रूपमा अगाडि ल्याउन गाह्रो हुन्छ। एउटा आर्थिक अभावकै कारणले गर्दाखेरि पनि यो चाहिँ प्रकाशनमा ढिलाइ भएको हो भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हामीले रचना आह्वान गरेका छौँ विभिन्न ठाउँहरूबाट। हाम्रो चाहिँ अब सम्पादन समूहका साथीहरू यसमा सक्रिय हुनुहुन्छ र विभिन्न ठाउँहरूबाट उहाँहरूले रचना सङ्कलन गर्दै हुनुहुन्छ। र अब अर्थ सङ्कलन नै चाहिँ महत्त्वपूर्ण कुरा हो र यसलाई पनि हामीले चाहिँ भौतिक रूपमै प्रकाशन गर्ने लक्ष्य राखेका छौँ। अब अनलाइन पत्रिकाहरू त धेरै नै छन्। हाम्रो उद्देश्य नै एउटा चाहिँ एक पाइला हामी अगाडि बढौँ भन्ने छ। हाम्रो काम चाहिँ स्तरीय होस्, ऐतिहासिक होस्, अभिलेखीय होस् हैन भन्ने खालको हाम्रो उद्देश्य भएको हुनाले थोरै काम गरे पनि त्यसलाई गहकिलो रूपमा गर्न सकौँ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसै अनुरूप मोतीराम भट्टको जस्तो खालको विशेषता छ त्यही विशेषता चाहिँ हाम्रो पत्रिकामा पनि आओस् भन्ने हाम्रो लक्ष्य छ। मोतीराम आफू व्यक्ति मात्र अगाडि नबढेर समूहलाई अगाडि बढाउने व्यक्तित्व थिए। समस्या पूर्ति, कवि मण्डली जस्ता संस्थाहरू खडा गरेर एउटा सामूहिक संलग्नतालाई उनले बढावा दिएका थिए। त्यसरी नै एउटा सामूहिक एउटा प्रयासबाट समूहलाई नै उठाएर लैजाने मोतीरामको चाहिँ सपनालाई यस पत्रिकामा प्रतीकात्मक रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य छ। हजुर लालगोपाल जी, तपाईलाई हजुर धेरै धेरै धन्यवाद यो जानकारीको लागि। पक्कै पनि दर्पणको आगामी अङ्कले नेपाली साहित्यको इतिहासमा, दर्पण साहित्य त्रैमासिक पत्रिकाको इतिहासमा नौलो आयाम थप्न सक्नेछ। यो सहभागिताको लागि, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु, आभार व्यक्त गर्दछु। अब भने हामी निर्धारित कार्यक्रमको लक्षित समयभन्दा अलिकति केही समय अगाडि गइसकेका छौँ। तर पनि यहाँहरूको पहिलो कार्यक्रम भएको हुनाले यहाँहरूले यो माया, स्नेह, प्रेम पूर्वक साथ दिनु भएको छ। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै कवि सुरेन्द्र अस्तफलज्यूलाई 3वटा कविता वाचनको लागि हार्दिक आमन्त्रण गर्छु। त्यसपछि पनि हामी बोनस कविको रूपमा पुरुष सुवेदीज्यू र पदम विश्वकर्माज्यूको कविता सुन्नेछौँ। म यो जानकारी गराएँ। सुरेन्द्र अस्तफलज्यू चितवनबाट जोडिनु भएको छ। हाम्रो अन्तर्दृष्टि पत्रिकाको कार्यकारी सम्पादकज्यू पनि हुनुहुन्छ। यसकारण पनि हामीले यो पहिलो अङ्कमा उहाँलाई आमन्त्रण गरेर कवि त हुँदै हुनुहुन्छ, त्यसमाथि पनि सम्पादन र अनेसाससँग आबद्ध एउटा व्यक्तित्व, महत्त्वपूर्ण व्यक्तित्व भएको कारणले गर्दा पनि उहाँको उपस्थिति अत्यन्तै प्रार्थनीय रह्यो र हामीलाई एउटा यो कार्यक्रमको महत्त्व र गरिमा बढाउनको लागि पनि उहाँको उपस्थितिले सहयोग पुर्याएको अनुभव गरेका छौँ। सुरेन्द्र अस्तफलज्यू। हजुर नमस्कार।
धन्यवाद छ गोवर्धनजी। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष लगायत बोर्ड अफ ट्रस्टी र सल्लाहकार सम्पूर्ण र विभिन्न च्याप्टरका अध्यक्षज्यूहरू, समय निकै घर्किसकेको छ र आज विशेष गरी मन्जुल र रमेश क्षितिज र म उहाँहरूसँगै कविता वाचनमा उभिएको छु। यसो त यहाँ अन्य 100 कविहरू पनि हुनुहुन्छ र आज 3वटा कविता सुनाउँदैछु र एउटा बुद्धसँग सम्बन्धित कविता, एउटा टेम्पो चालक महिलाको नामको कविता र एउटा मिस कोरोना। 3 किसिमका बेग्लै बेग्लै स्वादका कविताहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो कविताको नाम छ प्रिय बुद्ध। तिमी जस्तै अर्धमुदित बुद्ध बन्न नसके पनि इतिहासको गाइछु निरन्तर तिम्रो नाममा मिठो आलापको सङ्गीत। म तिमीले जस्तै कुमारी रङले सजिएकी यशोधराको सुहाग छोडेर पीत वस्त्रमा सक्दिन वन विहार गर्न, न त उपहास गर्न सक्छु राहुलको पितृत्वलाई। जसरी तिमी प्रजापति गौतमीको मिल्काएर मायाको आँचल एकाएक निष्ठुरी बन्न सक्यौ। जसरी तिमी शुद्धोदनका आँखामा बलिरहेको पुत्रत्वको सलेदोलाई नदेखे झैँ एकाएक बेखबर हुन सक्यौ। त्यसरी म बेखबर हुन सक्दिन बुद्ध। प्रिय बुद्ध, म त संसारी भइसकेछु। सक्दिन यी तमाम सम्बन्धहरू तोड्न। तोडिएको सम्बन्धले आर्जेको ज्ञानको बुद्धत्व चाहिएन मलाई। बरु बुद्धु नै बनी कुनै दिन सकेछु भने जोगाएर सम्बन्धहरूलाई निकाल्नुला संसारको थप रहस्य। आजकल मलाई त बुद्ध यशोधराले भने झैँ निरञ्जना नदीको तटमा बोधि वृक्षको छायामा लुप्त बुद्धत्व यतै कतै छरिएको जस्तो पो लागिरहेछ। यो कविताको नाम थियो प्रिय बुद्ध। अब यसपछि अघि मैले भनेको थिएँ एउटा टेम्पो चालक महिलाको नाममा र एउटा मिस कोरोना कविता सुनाउने अनुमति मागेको थिएँ मैले। अहिले मिस कोरोना नै हात पर्यो पल्टाउने क्रममा। म मिस कोरोना, यो कोरोना र कोभिडको जुन आहतले हामी यसरी जुममा भेटिन पाएका छौँ र यसको दोषी हामी पनि छौँ। कविताको शीर्षक छ मिस कोरोना। म टिनएज की मिस कोरोना हुँ। मेरो मासिक चक्र बिग्रिएको छ। बिग्रिएको पिरियड बोक्दै कहिले एसिया, कहिले युरोप, कहिले अमेरिका, कहिले अफ्रिका त कहिले मध्यपूर्व घुमिरहेछु। म टिनएज की मिस कोरोना हुँ। म रजस्वला नहुँदै सामूहिक जबरजस्तीमा कुमारित्व गुमाएकी हतभागी कोरोना हुँ र त कोही क्षेत विक्षेत योनी बोकेर देश देशावर गरिरहेछु। म टिनएज की मिस कोरोना हुँ। मन बिग्रिएपछि जोडिन र बोली फुटेपछि मिसिन कहाँ सजिलो छ र। मन बिग्रिएपछि जोडिन र बोली फुत्केपछि मिसिन कहाँ सजिलो छ र। सती देवीको जिउँदो लास बोकी डगर डगरमा हिँडिरहेका आशुतोष चाहिँ मेरो पनि छाती चिरा चिरा भएको छ। म पनि तिमीहरू जस्तै कुलीन परिवारकी रमणी थिए कुनै बेला। सुन्दर संसार खोकिलामा बोकी हिँड्ने सौन्दर्यवती थिए कुनै बेला। मेरो मासिक धर्ममा धावा बोलेर बिगारिदियो मेरो मानसिक सन्तुलन र त मेरो आत्मा भड्किरहेछ संसारभर। म टिनएज की मिस कोरोना हुँ। मेरो मासिक चक्र बिग्रिएको छ। बिग्रिएको पिरियड बोक्दै कहिले एसिया, कहिले युरोप, कहिले अमेरिका र कहिले अफ्रिका त कहिले मध्यपूर्व घुमिरहेछु। म टिनएज की मिस कोरोना हुँ। यो मिस कोरोना कवितापछि अब मेरो भागमा थप एउटा कविता पनि परेको छ र यो काठमाडौँ जाँदा यस्तो लाग्छ काठमाडौँ टेम्पोको देश जस्तो लाग्छ, सहर जस्तो लाग्छ र काठमाडौँको टेम्पोमा चढ्दा एउटा भएको संवाद देखेर लेखिएको कविता
टेम्पो चालक महिलाको नाममा यो संवादात्मक कविता। ए बुढा कता अनमर्यौ यति बेलासम्म, टेलिफोन संवाद छ। ए बुढा कता अनमर्यौ यति बेलासम्म, हिजोको कुकुरको मुतले अझै सुध बनाए त होला। ती महिला चालक थिइन्। ए बुढा कता अनमर्यौ यति बेलासम्म, हिजोको कुकुरको मुतले अझै सुध बनाएर त होला। फोन किन ढिलो उठाएको, लोग्ने मुन्सी भन्दै कति फुर्ती लाउँछौ ए बुढा, अब त अति भो। एउटा लौ त लौ, यति पाकेको उमेरमा पनि कलेज पढ्नु भएको रहेछ, बरु बहिनी नै भनेको भए अलिक बढी छुट दिन्थे नि बरु। साला हरामीहरू, घरको पनि त्यस्तै, बाटाका पनि त्यस्तै। बुढा सुन त, छोरालाई दुध खुवाऊ त। बुढा सुन त, छोरालाई दुध खुवाऊ त। अनि सुन्न त, छोरीको 8 बजे ट्युसन छ, स्कुल पुऱ्याएर आउनु। छोरीको झोला भारी छ नि, आफै बोक्नु नि झोला। बेलुकीको तरकारी छ फ्रिजभित्र, तताउनु राम्रोसँग। कुकरमा चामल भिजाएकी छु, 2 सिटी लाउनु। दुधला आउने बेला भयो, आज 1 लिटर थप गर्नु। बेलुकी खिर पकाएर खाम्ला। छोराछोरीले साह्रै मन गरिरहन्। छोराको स्कुलको कपडा धोएर राखेको छ, घाम लागेपछि सुकाउनु। म आउन अलि ढिला हुन्छ, आफू पनि भात खाएर बस्नु। 2-4 टिप राम्रै होला जस्तो छ आज। ल त राखे है फोन। फेरि हिजो अस्ति जसरी धोक्ने होइन नि, बिहान बिहानै काले कुकुरको मुत भन्दै छु। यस्तै गर्यो भने फेरि छोडिदिन्छ नि, बुझ्यौ, पहिलोलाई चाहिँ। धन्यवाद। हजुर, हार्दिक धन्यवाद ज्ञापन गर्छु सुरेन्द्र स्थफलज्यूलाई यो मिठो कविता वाचनको लागि। 3टा कविता यहाँको कविताबाट हामी लाभान्वित भयौँ। हाम्रो पक्कै पनि हामीलाई फेसबुक लाइभबाट हेरिरहनुभएका दर्शकहरूले पनि यहाँको कविता मन पराउनु भयो भन्ने हामीलाई लागेको छ। त्यसकारण पनि हाम्रो छनौटमा उहाँहरूले पक्कै पनि साथ र सहयोग दिनुभयो र हेरेर हामीलाई सहयोग गर्नुभयो। अब भने म घरभित्रका कविहरू बोनस कविको रूपमा मैले प्रस्तुत गर्न लागेको छु। आज हामीलाई सुरुदेखि हेरेर अहिलेसम्म बसिरहनुभएका हाम्रो घरभित्रका केही हाम्रा पारिवारिक सदस्यहरू हुनुहुन्छ। पुरुष सुवेदी पदम विश्वकर्माज्यू, तीर्थ अधिकारीज्यू, उहाँहरूमध्ये मैले पुरुष सुवेदीज्यूको केही हाइकुहरू सुनाउनको लागि म उहाँलाई अनुरोध गर्दछु। त्यसपछि भने पदम विश्वकर्माज्यूले उहाँको कविता सुनाउनुहुनेछ। सबैभन्दा पहिला म पुरुष सुवेदीज्यू, जो बोर्ड अफ ट्रस्टीका उपसभापति पनि हुनुहुन्छ र केन्द्रीय कार्य समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लामो समयसँग अनिसासँग आबद्ध पनि हुनुहुन्छ। हाम्रो घरभित्रकै चिर परिचित अनुहार पुरुष सुवेदीज्यू। नमस्कार सबैमा। यस सभाका सभापति, अनेसासका अध्यक्ष, अनेसासा बोर्ड अफ ट्रस्टीका अध्यक्ष, उपाध्यक्षहरू र अनेसासका सम्पूर्ण पदाधिकारीहरू म छट्याउन चाहेँ र हाम्रा गेस्ट साहित्यकारहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई म हार्दिक नमन गर्न चाहेँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका सबलाई पनि नमन गर्न चाहेँ। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिले आजदेखि सञ्चालन गरेको यो कार्यक्रममा चाहिँ हामी बोर्ड अफ ट्रस्टीलाई पनि निमन्त्रणा गरेर गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना गर्दछु। यसले अनेसासाको इतिहासमा एउटा अर्को आयाम थपेको छ। हाम्रा धेरै अनेसासाले पहिलोचोटि गर्दै आएका धेरै इतिहासहरू बनाउँदै आएको छ 30 वर्ष अगाडिदेखि। म अनेसासाको जन्मदेखि नै अनेसासामा छु भन्नु पर्यो एज अ फाउन्डर। म यस बेला अनेसासाका संस्थापक अध्यक्ष होमनाथ सुवेदीलाई सम्झिन चाहन्छु। उहाँले अब अहिले हेर्न पाउनु भएको छ कि छैन मलाई थाहा भएन, तर उहाँ यहाँ भइदिएको भए तपाईहरू जस्ता मूर्धन्य साहित्यकारहरूको कविताहरू सुनेर धेरै खुसी हुनुहुन्थ्यो। होपफुल्ली उहाँले चाहिँ सुनिराख्नु भएको छ फेसबुकबाट भन्ने मलाई लागेको छ र तपाईहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर यो पहिलो कार्यक्रममा आइदिनु भएकोमा धेरै धन्यवाद। म यो 3-4 वटा कुराहरू यहाँ जे गरिए त्यसमा चाहिँ यो अनेसासाको लागि
दिनको $1 दिने भन्ने जुन कार्यक्रम आएको छ त्यो ल्याएकोमा पनि धन्यवाद दिन चाहन्छु र त्यसमा चाहिँ मैले पहिला नै मेरो $200 पनि कन्ट्रिब्युट गर्ने आश्वासन दिइसकेको छु र यो चाहिँ सफल होस्। यसलाई अलिकता क्याम्पेन गरेर अगाडि लानको लागि म पनि सहयोग गर्छु पर्सनल्ली भनेर चाहिँ म यहाँ भन्न चाहेँ। मदनमणि दीक्षितज्यूलाई पनि यो कार्यक्रममा सम्झिनु भयो, मैले पनि सम्झिन चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अब समय मलाई धेरै छैन, म मेरो हाइकुतिर लागिहाल्छु। यो हाइकु चाहिँ म नेपाली साहित्यकार समूहमा प्रशिक्षण पनि गर्छु। हरेक हप्ता शनिबारको दिनमा प्रशिक्षण हुन्छ त्यहाँ र अब यो गएको हप्ता मैले चाहिँ प्रकृति र संस्कृति मिलाएर हाइकु लेख्ने गरेको छु। गएको हप्ता अब यो हप्ता आउँदै गरेको चाहिँ जनै पूर्णिमाको बारेमा चाहिँ यो हप्ता हाइकु लेखेको छु र यो चाहिँ प्रकाशित भइसकेको पनि, हिजो प्रकाशित भयो क्यारे। त्यही चाहिँ म यहाँ सुनाउन चाहन्छु। यहाँहरूले नेपाली साहित्यकार समूहमा जानुभयो भने हरेक हप्ताका मेरा हाइकुहरू देख्न सक्नुहुन्छ। साथै चाहिँ हाइकु प्रशिक्षणमा लाग्ने सबैका हाइकुहरू पनि देख्न सक्नुहुन्छ। पहिलो यस्तो छ, कुण्डमा मेला प्रीतिलाई तर्पण आत्माको शान्ति। दोस्रो, ऋषि तर्पणी आत्मा शुद्धिकरण क्वाटी खाएर। तेस्रो, जनै फेरेर टुसाको भोजनमा भ्यागुता पूजा। तेस्रो, दिदी बहिनी सद्भाव राखी बाँध्ने जुममा नाडी। चौथो, जिउमा जनै नाडी रक्षा बन्धन मान्छे बन्धन। चौथो, बाँधेको धागो 3वटा मा ईश्वर ज्ञान। धन्यवाद। धन्यवाद पुरुष सुवेदीज्यू यहाँको यो मिठो हाइकुको लागि। हामीसँग मैले अघि उद्घोष गरेको नाउँ पदम विश्वकर्माज्यू हुनुहुन्छ, बोर्ड अफ ट्रस्टीको उपसभापति। यसै गरी हामीसँग ज्येष्ठ नागरिक, उमेरले उपस्थित मध्ये ज्येष्ठ नागरिक हुनुहुन्छ तीर्थ अधिकारीज्यू, मुक्तक शिरोमणि तीर्थ अधिकारीज्यू। आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भएर यो हौसला प्रदान गरिनु भएको छ र हामीलाई तीर्थ अधिकारीज्यूको यो सहभागिता पनि हाम्रो लागि ऐतिहासिक महत्त्व राख्ने हुँदाखेरि म उहाँको केही मुक्तक सुनेर मात्रै पदमजीसँग जान मन लाग्यो। त्यसकारण यहाँलाई तीर्थ अधिकारीज्यूलाई केही मुक्तक सुनाइदिनको लागि अनुरोध गर्छु। उहाँ नै हाम्रो यस कार्यक्रमको आजको लागि दोस्रो अन्तिम दर्शक रूपमा सहभागी रूपमा हुनुहुनेछ। तीर्थ अधिकारीज्यूलाई केही मुक्तको लागि विनम्र अनुरोध गर्छु। त्यसपछि भने पदम विश्वकर्माज्यूबाट हामी कार्यक्रमको बिट मार्नेछौँ। हजुरको अनम्युट गर्नु होला। हजुर तीर्थ दाइ अनम्युट गर्नु होला हजुरले। तीर्थ दाइ हजुरले अनम्युट गर्नु होला। हजुर मलाई मुक्तक सुनाउन भन्दा अगाडि म अलिकति खुसी छु आज यो प्रोग्रामहरू देखेर। मलाई चाहिँ 1 मिनट होइन सेकेन्ड भित्र चाहिँ नि केही अभिव्यक्ति दिनलाई अनुमति पाएपछि मेरो मुक्त सुनाउँछु, नत्र सुनाउँदिन। हजुरलाई अनुमति छ 3 मिनट भित्र हजुर। होइन एकदमै अब मैले सम्बोधन गर्दिनँ, सबै उपस्थित सम्पूर्ण साहित्यकहरूलाई म प्रणाम गर्छु। र मलाई यति चाहिँ यस्तो राम्रो लाग्यो, यो पहिले म भन्ने गर्थेँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सुरुवात यसको लक्षणहरू राम्रा छन् होइन, अब त लक्षण होइन यसका कार्यहरू राम्रा हुँदै गए। यसले आफ्नो इमेज यति राम्रो बनाउँदै गयो कि अब प्रशंसा नगरिकन रहनै नसक्ने भयो। यसका हर कार्यक्रमहरू दुईटै किसिमबाट यसो इफेक्टिभ अनि भिजिबल पनि इफेक्टिभ पनि दुईटै भए। भिजिबल भनेको त हामीले प्रत्यक्ष देखेका छौँ, प्रत्येक हप्तामा देखेका छौँ, प्रत्येक क्रियाकलाप पनि देखेका छौँ। इफेक्टिभ भनेका यति राम्रा प्रोग्रामहरू चाहिँ नि इन्ट्रोड्युस गर्दै आइसके, जुन कि हाम्रो आर्थिक पक्ष, हाम्रो व्यवहारिक पक्ष, हाम्रो अर्गनाइजेसन पक्ष
कतै पनि खोट लाउन नपाउने लाउन नसकिने लाउन नहुने किसिमको चाहिँ नि गइरहेको हुनाले हामीलाई पनि के लाग्छ भनेदेखि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा सम्पूर्ण सदस्यहरू जो यसको चाहिँ जिम्मेवारी लिएका छन् तिनीहरूले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको श्रेयले आफू परिचित हुँदाखेरि संस्थाको श्रेय संस्थाको गरिमा बढ्छ भन्ने कुराको भान प्रत्येक सदस्यमा हुनु यो असाध्य गौरवको कुरो हो र त्यो हुने मात्रै होइन सबैले देखाए जसले जे प्रोग्राम बनाउँछन्। अब गोवर्धन पूजाले जसरी चाहिँ क्रियाकलाप गर्दै जानुभएको छ, कोषाध्यक्षले जुन अभियान चलाइराख्नु भएको छ, अध्यक्षज्यूको जुन शालीनता पूर्वक चाहिँ सञ्चालन भइरहेको छ, यी सबैले एक एकले चाहिँ नि यो चाहिँ नि आफ्नो दायित्व निर्वाह गरेको मैले भान भएको छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय साहित्य समाजको श्रेयसित म पनि जोडिएको हुनाले म आफू पनि गौरव छु। धन्यवाद, बधाई छ। म अब बल्ल मुक्त भन्छु। अब यो अलि यो चाहिँ नि के अरे अनुरागी छन् है, मैले युवा अवस्थामा लेखेको, त्यसकारण मैले यो हेरेँ, मैले मोबाइलमा गरेको किताब छैन, त्यसबाट यही भन्छु। मनलाई रोके खारे गाले, मनलाई रोके खारे गाले उनलाई पनि मुद्दा हाले, मनलाई रोके खारे गाले उनलाई पनि मुद्दा हाले, आखिर दोषी आँखा रहेछन् व्यर्थै यस्तो कदम चाले। अब एउटा अर्को उल्टो देख्ने पनि जवानी रहेछ, उल्टो देख्ने पनि जवानी रहेछ, भिरमा टेक्ने पनि जवानी रहेछ, बल्ल यस बेला आएर होस पाइयो, बाटो छेक्ने पनि जवानी रहेछ। अब एउटा मात्रै भन्छु होला, धेरै समय लिन्न। यदि म स्वप्न भइदिएको भए, इफ आई वर अ ड्रिम, यदि म स्वप्न भइदिएको भए निन्द्रा बढी तिमीसित जिस्कने थिएँ, यदि म स्वप्न भइदिएको भए निन्द्रा बढी तिमीसित जिस्कने थिएँ, गाजालु परेलीबाट सुटुक्क प्रवेश गरी बिहानीको मुस्कानसँगै निस्कने थिएँ। धेरै राम्रो, धेरै राम्रो। हामीले अन्तिम समयमा यो प्राप्त गरेको बोनस, कार्यक्रमको आजको अन्तिम समयमा प्राप्त गरेको बोनस अत्यन्तै महत्त्वपूर्ण रह्यो। अब भने म यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। पदम विश्वकर्माज्यूको केही शब्द र कविता वाचन सँगसँगै आजको कार्यक्रम औपचारिक रूपमा अन्त्य हुनेछ। मैले यो यहाँहरूलाई विचार राखेँ र यहाँहरू सम्पूर्णको उपस्थितिलाई फेरि पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्छु। अन्तिम समयसम्म बसेर मन्जु दाइले जुन सहयोग गर्नुभयो, हाम्रो प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुटेलज्यूले जुन सहयोग गर्नुभयो, रमेश सिद्धिजी अहिले पनि जोडिरहनु भएको छ, पोर्चुगलबाट स्पन्दन विनोद, नेपालबाट मुरारी सिग्देल, जसरी हामीलाई चितवनबाट सुरेन्द्र अस्तफल जसरी जोडिरहनु भएको छ, हरिलाल शर्माज्यू अमेरिकाबाटै हुनुहुन्छ, रेणुका सोलु नेपालबाट जोडिनु भएको छ, लालगोपाल सुवेदीज्यू, गीता खत्रीज्यू, सम्पूर्णलाई माछाज्यू लगायत अन्य शाखाका सम्पूर्ण परिवार सदस्यहरू र जसले हामीलाई हेरिरहनु भएको छ, डाक्टर गोविन्द सिंह रावत, यसै गरी राज रदत, विमला निरौला, सुषमा उमाता, लाल चौला गाई, डोरबहादुर केसी, शङ्कर शर्मा लगायतका माया गुरुङ, तारा काफ्ले, अनि बद्री प्रसाद ओझा, श्रीकृष्ण लगायतका व्यक्तित्वहरूले हामीलाई सन्देश पनि प्रवाह गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। र अब भने कार्यक्रमलाई बिट मार्दै आफ्नो केही शब्दसहित कविता वाचन गरेर कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि पदम विश्वकर्माज्यूलाई हार्दिक आग्रह गर्छु। पदम विश्वकर्माज्यू। धन्यवाद गोवर्धन पूजाज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू। साथै मैले कुशल कार्यक्रम सञ्चालक भन्न पनि चाहे। यस कार्यक्रमका अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कार्य समितिका अध्यक्ष प्रकाश पौडेल माइलाज्यू, बोर्ड अफ ट्रस्टीका अध्यक्ष साहित्यकार गीता खत्रीज्यू, बोर्ड अफ ट्रस्टीका सल्लाहकारज्यू, बोर्ड अफ ट्रस्टी परिवारका यहाँ तीर्थराज अधिकारीज्यू हुनुहुन्छ, पुरुष सुवेदीज्यू हुनुहुन्छ, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, महासचिवज्यू हुनुहुन्छ, त्यस्तै कोषाध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यूहरू, तारा अधिकारी, रेणुका सोलुज्यू हुनुहुन्छ, विशिष्ट कविज्यूहरू हुनुहुन्छ यहाँ आज हामीले पाएका छौँ, लाल गोपालजी हुनुहुन्छ, स्पन्दन विनोदजी, हाम्रो आदरणीय मन्जुल दाजु हुनुहुन्छ, उहाँको नामै सुन्दाखेरि पनि हामीलाई गौरव लाग्छ अत्यन्तै।
हामीले सानै बच्चादेखि सुन्दै आएको उहाँका गीतहरू अझै पनि मनमा गुनगुनिरहेका हुन्छन् सधैँ। कविताहरू त्यत्तिकै उहाँका त्यत्तिकै मिठास त्यत्तिकै सशक्त छन्। रमेशजी अत्यन्तै लोकप्रिय कवि रमेश क्षितिजीको आज कविता यसै प्रत्यक्ष रूपमा सुन्न पाइयो। रमेशजी तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहे मैले। सुरेन्द्र अस्तपालजी हाम्रा अनुशासनका सक्रिय कार्यकर्ता सक्रिय सदस्य एउटा मिठा कवि राम्रा कवि सुरेन्द्रजी लगायत यहाँहरू थुप्रैमा मैले हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले थुप्रैको नाम छुटाएँ भने पनि मैले माफी माग्न चाहेँ र मैले चाहिँ एकजना व्यक्तित्वको नाम चाहिँ म छुटाउनै चाहन्न। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व साहित्यकार प्राध्यापक मोहन सिरौलाज्यू जो हामीले सधैँ माया गर्नुहुन्छ, सधैँ श्रेय गर्नुहुन्छ, श्रेय दिनुहुन्छ, सधैँ अगाडि बढ्नको लागि उत्साह दिनुहुन्छ, प्रेरणाको एउटा स्रोत हुनुहुन्छ आदरणीय मोहन सिरौलाजी। यहाँ सबैलाई मैले एकमुष्ट नमन व्यक्त गर्न चाहेँ र यो अवसरका लागि म केन्द्रीय कार्य समिति र गोवर्धन पूजाज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले छोटकरीमा केही कुराहरू भन्नै पनि चाहेँ। आज अनिशासको इतिहासमा एउटा नयाँ थालनी, नयाँ शुभारम्भ भएको छ। इतिहासमा एउटा थप पहल कदमी जोडिएको छ। शब्द सारथीले यो कार्यक्रमको आरम्भको लागि म चाहिँ केन्द्रीय कार्य समितिप्रति आभार व्यक्त गर्न चाहन्छु, खुसी पनि व्यक्त गर्न चाहन्छु। अनुशासनको इतिहासमा थपिएको एउटा इँटा हो यो। अनुशासनको इतिहासमा थपिएको एउटा नयाँ रचना हो यो, नयाँ गति हो यो। यसले निरन्तरता पाओस्, सधैँभर यसले सक्रिय रूपमा चाहिँ आगामी दिनमा पनि सबै साहित्यकारहरू अनुशासनका गतिविधि आज जस्तै सञ्चालन हुँदै जाउन् भन्ने पनि मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। शब्द सारथीलाई यसका जो सोचाइ जसले ल्याउनु भयो, जो परिकल्पनाकार हुनुहुन्छ केन्द्रीय कार्य समिति गोवर्धनजी, यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। अनुशासनले थुप्रै यसका इतिहासमा थुप्रै गतिविधि, राम्रा गतिविधिहरू गर्दै आएको छ र यसको छविलाई अन्तर्राष्ट्रिय जगतमा यसले चाहिँ निरन्तरता जगाइराखेको छ, निरन्तरता दिइराखेको छ र शब्द सारथी पनि त्यसमा एउटा इँटाको रूपमा थपियोस् भन्ने पनि म चाहन्छु। अनि संस्थाका यी गतिविधिको क्रममा अहिले कोरोनाको जुन सङ्क्रमण भयो, जति बेला हामी प्रत्यक्ष रूपमा भेटघाट भएर कार्यक्रम गर्न नसकेको अवस्था छ। यस्तो अवस्थामा पनि विश्वभरका साहित्यकारहरूलाई जोडेर संस्थागतका विकासहरू, साहित्यिक गतिविधिहरू जुन आरम्भ भइरहेका छन्, गतिविधि भइरहेको छ वर्तमान कार्य समिति, यहाँहरू अत्यन्तै इतिहासका एउटा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ नयाँ इतिहास रच्नु भएको छ र नयाँ पहल कदमी गर्नुभएको छ यहाँहरू। र अहिले भर्खरै मात्रै पनि केही नयाँ कार्यक्रम थाल्ने भएको छ। साहित्यका राहत कोष थाल्ने भएको छ। त्यस्तै बालतारा कार्यक्रम बच्चाहरूलाई जोडेर कार्यक्रम सञ्चालन भइराखेका छन्। त्यस्तै गरेर अनलाइन संवाद कार्यक्रमले 1 वर्ष पार गरेको छ र त्यसले चाहिँ हजारौँ हजार हाम्रा दर्शकहरू श्रोताहरूलाई जोड्ने काम गरेको छ र अनुशासनमा गाभिने जोडिने चाहिँ प्रयास त्यसले गरेको छ। त्यस्तै गर्दा प्रकाशनहरू अन्तर्दृष्टि लगायत हाम्रो लालगोपाल सुवेदीज्यूको नेतृत्वमा दर्पण प्रकाशन भएको छ अनलाइन, तथा गएको अङ्क चाहिँ हामीले राष्ट्रकविको सम्मानमा उहाँको विषयमा विशेषाङ्कको रूपमा प्रकाशन गरेका छौँ। आगामी दिनमा पनि प्रकाशन हुनेछन्। यस्तै गरेर थुप्रै कामहरू भएको छ। यसमा मलाई अलिकति गर्वको कुरा के छ भने म अध्यक्ष हुँदाखेरि केही वर्ष अगाडि नै हाम्रो साहित्यकारहरूलाई उहाँहरूले जब दुःख पीडा हुन्छ त्यति बेला हामीले चाहिँ एउटा केही गर्नुपर्छ भन्ने एउटा आवाज आएको थियो। हामीले छलफल गर्दै थियौँ र हामीले समयको अभावले विभिन्न कारणले त्यति बेला सञ्चालन गर्न सकेनौँ र अहिले चाहिँ मेरै आह्वानमा, मेरो अनुरोधमै, मेरो प्रस्तावमा केन्द्रीय कार्य समितिले साहित्यका राहत कोष कार्यक्रम जुन सञ्चालन गरेको छ त्योप्रति मैले चाहिँ सफलता पनि मैले पाएको छु र त्यसको जुन सोचाइकर्ता हो अथवा जुन परिकल्पनाकार हो, जुन चाहिँ मैले सोचेको थिएँ त्यो भिजन आज, त्यो सपना आज पुरा भएको छ। यसप्रति पनि मैले केन्द्रीय कार्य समितिका साथीहरू सबैलाई मैले नमन व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रै इतिहासमा हामीले आफ्नै देखिरहेका कवि, राष्ट्रकविलाई उहाँलाई सम्झिनुपर्छ भनेर पनि मैले अनुशासनले राष्ट्रकविको सम्मानमा हरेक वर्ष कार्यक्रम आयोजना गर्नुपर्छ भनेर मैले अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, कार्य समितिका सम्पूर्ण साथीहरूसँग, जिम्मेवार साथीहरूसँग मैले जुन एउटा आह्वान गरेको थिएँ
त्यसलाई पनि यहाँहरूले चाहिँ स्वीकार गरेर राष्ट्रकविको सम्मानमा हरेक वर्ष कविता महोत्सव जुन गर्दै हुनुहुन्छ त्यो प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस्तै नयाँ कार्यक्रमहरू ल्याउन्, अनुशासनले सञ्चालन गर्दै जाउन् र ती कार्यक्रमहरूको निरन्तरता पनि पाओस् र अनुशासन एउटा चाहिँ सबै साहित्यकारको एउटा साझा संस्थाको रूपमा, साझा एउटा अभिव्यक्तिको रूपमा चाहिँ अनुशासन रहोस् भन्ने पनि म चाहन्छु। यति भन्दै आजका विशिष्ट अतिथि हाम्रा आदरणीय मन्जुल दाजु, आदरणीय रमेश छेत्रीजी, सुरेन्द्र अस्तफलजी, विशिष्ट कविहरू, यहाँहरूप्रति म चाहिँ अनुशासनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बोर्ड अफ ट्रस्टीका अध्यक्षज्यू, सल्लाहकारज्यू, यहाँका आजका विशिष्ट व्यक्तित्वहरू सबैलाई मैले धन्यवाद ज्ञापन गर्न चाहेँ र चाहिँ के अरे हाम्रो अनलाइनबाट थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि नमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको समय सुनिदिनु भयो, प्रतिक्रिया दिइदिनु भयो, यहाँहरूको लागि पनि म नमन व्यक्त गर्न चाहन्छु। यति भन्दै मैले रमेश के अरे मन्जुल दाजुको शब्दमा मैले चाहिँ शब्द मिसाउन चाहेँ। उहाँको एउटा के अरे जातपात सम्बन्धमा एउटा राम्रो लामो कविता सुन्न पाएँ, त्यो पुरानो कविता थियो दाजुको जस्तो लाग्छ मलाई। उहाँको शब्दमा मैले छोटो एउटा शब्द मिसाउन चाहेँ। यति भनेर मैले चाहिँ आजको कार्यक्रम समापन हुनेछ र यो अवसरको लागि पनि म गोवर्धनजीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो कविता यस्तो छ। पिँधको मान्छे। पिँधको मान्छे सहनु, झुक्नु र हेपिनु त उसको नियति नै हो। पिँधको मान्छे सहनु, झुक्नु र हेपिनु त उसको नियति नै हो। त्यसैले मालिक, मुखिया र विष्ट सामु जदौ गर्छ, डराउँछ र छेउ लाग्छ। पिँधको मान्छे सधैँ थिचिन्छ, मिचिन्छ र चेपिन्छ, शोषित बन्छ, पीडित बन्छ र सदियौँदेखि अन्याय अत्याचार सहिरहन्छ। म पनि उस्तै पिँधको मान्छे, निरीह छु, थिचिएको छु र मिचिएको छु। जसै पिँधको मान्छे सधैँ थिचिन्छ, जसै पिँधको मान्छे सधैँ थिचिन्छ, सधैँ मिचिन्छ पिँधको मान्छे। धन्यवाद, नमस्कार। मैले छोटो कविता यहीँ अन्त गरेँ। यसको साथमा कार्यक्रम सकिएको पनि मलाई नै घोषणा गर्न दिनुभएको छ गोवर्धनजीले। कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।